5, 4, 3, 2, 1. Awesome. Welcome back. Welcome Thank back. you so much. I'm so excited to be here. Always good talking to you. It's so good to have both of you back. Second time, 1 वर्ष भयो. First Almost a year. एक वर्ष हुन लाग्यो. August 2024 मा हामी आएको हैन त त्यसको मतलब August 5th मा चाहिँ August कतिमा थियो त मिस नेपाल August 3rd मा I think August 5th 6th मै आएको थियो दाइकोमा if my memory serves me right. भोलि पर्सिपल्ट 4th मा आएको हामी. So फिनालेको भोलिपल्ट हामी आयो. And we released the episode on the next day हैन. Show the video त फिनालेको हामीले त त्यो last time हेरेको थियौ Oh my god. Yes. Yeah, wow. It's been a year. Almost a year भनौँ न हैन. Almost a year. 11 months ago. That was a journey. हामी कसरी आएको थियो त्यो बेला याद छ? And I was so sick. Do you remember I was giving this cue and I would literally go to the side ma. मैले सिटामोल ल्याएर राखेको स्ट्रेप्सिल्स ल्याएर राखेको मलाई अहिलेसम्म याद छ. I mean I think सबैजना नै यति बिरामी थियो त्यति बेला because it was so hectic है दाइ the training almost 3 महिनाको preparation right after winning पनि अनि हामी त त्यो रात चाहिँ एकदम राति बेलासम्मै उठेको थियो नि त. सुतेको पनि थिएन कति दिन भइसक्यो थियो. We were like half asleep होला के अलिकति त्यो ह्याङओभरमै आए जस्तो थियो. कतिजना बहिनीहरूले अहिले हेरिरहनु भएको छ होला होइन जसलाई चाहिँ वाट रियली ह्यापन्स हुन्छ नि त्यो मोमेन्टमा के त्यो 1 day बिफोर एन्ड देन द नेक्स्ट डे वाट रियली ह्यापन्स आज फर्केर कुरा गर्नु त वाट ह्यापन्स 1 day बिफोर फिनाले भन्दा भनौँ न फिनालेको बिहान के हुन्छ फिनालेको बिहान ओके सो फिनालेको बिहानको दिन चाहिँ मेरो I'll tell you how I felt that very morning. म बिरामी नै थिएँ कि फर 2-3 दिन अगाडि मिस नेपालको फिनालेको अगाडिदेखि नै आई वाज सो अनवेल मलाई त ज्वरो आउला जस्तो रुगाखोकी लागेर आई वाज भेरी अनवेल. अनि फिनालेको एक दिन रात अगाडि पनि निन्द्रा पनि त्यस्तो लागेन प्रोबब्ली अ बिट अफ एक्साइटमेन्ट अ लट अफ नर्भसनेस थियो होला बिहान निन्द्रै लाग्दैन. अनि म 3 बजे सुतेर 5 बजे त आफै आँखा खोल्यो. आई केप्ट ट्विस्टिङ एन्ड टर्निङ हियर देयर 3 बजेसम्म निन्द्रा लाग्दैन. 5 बजे आई वोक अप दाइ but for some reason I was physically unwell. I was mentally fatigued because it was a long training process and all that. But I'll tell you, for some reason in my heart, I don't know what it was, but I felt like there will be something that will change my life today. I know something good will happen today. But I don't know, I have that belief in my heart. I don't know how. I was mentally, physically, emotionally tired, fatigued. But for some reason, त्यो एउटा विश्वास चाहिँ थियो कि आज चाहिँ के परिवर्तन हुन्छ. आज चाहिँ राम्रो दिन हो जस्तो चाहिँ विश्वास चाहिँ थियो मलाई चाहिँ. त्यो बिहान हजुरलाई सो मेरो केसमा भन्नुपर्दा चाहिँ क्लोज क्याम्प हाम्रो 3-4 days भयो. 3-4 days होइन 4 दिन जति भयो कि 3 days है 4-5 दिन थियो. सो कस्तो भयो भने मेरो रुममेट पनि हुनुहुन्थ्यो. सो म चाहिँ त्यो दिनमा चाहिँ अ नाइट बिफोर द फिनाले मैले मेरो त्यो डायरी थियो क्या ठुलो बुक थियो क्या जहाँ मिस नेपालको लागि क्वेसन्सहरू मैले लेखेको थिएँ होइन धेरै टपिक्सहरूमा. अनि मैले त्यो बुक सर्च गरेँ अनि म मिस नेपाल जानुभन्दा अगाडि ममसँग म पशुपतिनाथ गएर दर्शन गरेर अनि त्यसपछि I have a recorded video होइन ल I'm going for close camp just God and me होइन हाम्रो कुराकानी I have a record अनि म जाँदैछु अब म ताजगढ लिएर आउँदैछु मलाई आशीर्वाद दिसो होइन. अनि सो I went there अनि ममले चाहिँ हनुमान चालिसा पनि किन्नु भएको थियो. अनि कोइन्सिडेन्टली सिमरिकासँग मैले रुम सेयर गरेको थिएँ उसले पनि बिहान उठेर हनुमान चालिसाको पाठ गर्दो रहेछ है. अनि मैले त्यस्तो पाठ जपहरू चाहिँ गर्थेन तर आई न्यू हुन्छ नि कस्तो हो के भन्ने चाहिँ थाहा थियो. तर एउटा सरप्राइजिङ कुरा चाहिँ के भयो भने आस्माले मेन्सन गर्छ कि भनेर सोच्दै थिएँ मैले. सो त्यो मर्निङ सो अ नाइट बिफोर वेट म भन्छु पक्का. अनि अ नाइट बिफोर चाहिँ के भएको थियो भने सो मैले त्यो बुक छोएन कि भोलि जे हुन्छ मलाई जस्तो प्रश्न सोधिन्छ किनकि टप 12 सम्म त पुग्छु भन्ने आशा थियो. त्यसपछि भनेको त हजुरको क्वेसन आन्सर राउन्ड हो होइन जे हुन्छ आई विल स्ले म जसरी पनि आन्सर दिनै पर्छ किनकि क्राउन चाहिएको छ होइन. अनि तर त्यो बिहान कस्तो भयो भने हजुरको माई सिस्टर केम टु मिट मी बिहानै भेट्न आयो मलाई. अनि त्यसपछि ऊ पनि बिरामी मेरो पनि एकदम घाँटी बसिरहेको थियो त्यो दिनमा सबैजना बिरामी नै थियो कि अलि त्यो बेलामा. अनि द्याट मर्निङ यो एकदमै आई डोन्ट नो यो स्पिरिचुअलिटी यो हुन्छ नि ल अफ एट्र्याक्सन यो मेनिफेस्टेसन यो कस्तो कस्तो कुराहरू हो है एनर्जी भाइब्रेसन भनेको त्यो दिनमा
सधैँभरि हामी आफ्नो जर्नीमा हुन्थ्यौँ नि त हामी रुममेट्स पनि होइन आइ एम टकिङ अबाउट आस्मा सुमना एन्ड माइसेल्फ है सो हामी बिहान उठेर ब्रेकफास्ट खान जाने बेलामा हामी 3जना एउटै टेबलमा सँगै बसेर ब्रेकफास्ट खायौँ कि And that was the first time because we were friends but we would not like be eating together or be together for some reason त्यति बेला चाहिँ हामी सँगै थियौँ त्यो मिलेकै थिएन कि सँगै बसेर खाने तर त्यो मर्निङ चाहिँ हामी 3जना आफ्नो सुरुमा छ किनकि सबैलाई हतार छ नि त प्रेसर छ नि त अनि आई स्टिल रिमेम्बर हट लेमन वाटर खाएर होइन अनि 3जना बस्यौँ सुमना आशमा म 3जना हामी बस्यौँ अनि आज चाहिँ के हुनुपर्छ आज के गर्नुपर्छ भनेको अब गड्स म्याजिक एन्ड द फिनाले देयर वी आर 2 KC sisters and 1 Rawat. I think first time in history होला 3 Chhetris have won all the crowns. यो चाहिँ अलिकति story because that was really highlighted the next day. यो त्यही दिनको हो कि भोलिपल्ट आएको त्यही रात त्यो आफ्टर विनिङ त हामीलाई त गेन अलिकति कम गरेन है त्यो आफ्टर विनिङ त हामी कतिवटा न्युज मिडियाहरू हुन्थ्यो आई थिङ्क हामी त निन्द्रामा पनि ब्याक टु ब्याक इन्टरभ्युज बेलुका इन्टरभ्यू बिहान उठे अब सुत्नै पाएको छैन है राम्रै 2 घन्टाको निन्द्रामा अर्को इन्टरभ्यू यो त्यो सो अफिसियल फोटोसुट अनि हामीलाई होटेलमा लगेर पनि फोटोसुट भयो अफिसियल होइन अनि त्यसपछि भोलि बिहानबाट त इन्टरभ्युज ब्याक टु ब्याक त्यो डु यु रिमेम्बर आई हेभ नेभर आस्क्ड दिस टु एनीबडी मैले कसैले पनि सोधेको छैन यो होइन प्रब्लली यु गाइज द फर्स्ट वान आई आस्क्ड है हाम्रो ओके मेरो पोइन्ट अफ भ्यू कस्तो हुन्छ भन्दाखेरि मेरो पर्सनल एज अ होस्ट भने होइन सुरु गऱ्यो अनि आई अलवेज थिङ्क अबाउट द एन्ड के अनि लास्टमा चाहिँ म खुसी नै हुन्छु कि म आफूले आफूलाई कल्पना गर्दाखेरि किनभने 100वटा स्टेप हुन्छ कि 100 कहिलेकाहीँ 200 कहिलेकाहीँ 300 एउटा सेट अफ स्टेप्स हुन्छ कि मिस नेपालमा चाहिँ यसपछि यो यसपछि यो यसपछि यो यसपछि यो भनेर यु नो वाट आइ एम टकिङ अबाउट राइट एज अ होस्ट पनि हाम्रो पनि स्टेप्सै हुन्छ नि त होइन यसपछि यो यहाँ बिग्रियो भने यसरी बनाउने कसैले माइक फिर्ता दिएन भने अर्को माइक लिएर आउने कसैले त्यो मैले त्यो चिट भन्न आएको छ त्यो क्वेसन्सहरू हुन्छ नि त्यो छुट्यायो भने त्यो प्लान ए प्लान बी प्लान सी ब्याकअप त्यो यु नो बत्ती गयो भने कसरी ह्यान्डल गर्ने क्यामेरा गयो भने के गर्ने प्रम्प्टर गयो भने के सो यु नो वी हेभ आवर ओन स्टेप्स के हामी त्यसमै व्यस्त हुन्छौँ होइन अनि ठ्याक्क सकिँदाखेरि चाहिँ सकिन लागेको चाहिँ आई अलवेज इन्भिजन एन्ड इमेजिन द्याट आई डिड अ गुड जब एभ्रिबडी इज ह्याप्पी अलमोस्ट होइन अनि सक्यो एन्ड देन you know, my job is done as soon as the cameras turn off. Okay, ठ्याक्क क्यामेरा सकेपछि my job is done as well. होइन मैले चाहिँ त्यसरी सोचेर जान्छु as a contestant. Okay, what's the thought process? What's the final thing that you imagine when the show starts? I think as contestants, I'll tell you from my experience. Like you said, हाम्रो पनि त steps हुन्थ्यो नि त so main priority is getting to the next step. Yeah. So you have to reach your top 12, त्यसपछि top 7, you know, so top 26 बाट top 12 and all of these. Also त्यो त फिनालेको कुरा गर्नुभयो हाम्रो त फिनाले अगाडि नै there are so many different competitions, there are so many subtitles that you have to go through, you have to have this interpersonal interviews with individual judges अनि त्यो बेसिसमा उहाँहरूले top 12 सेलेक्ट गर्नुहुन्छ नि त उहाँलाई त्यहाँ कतिको बिकज त्यहाँ त फिनालेमा त you'll be asked one question in top 12 and top 7 मा पुगेपछि one question होइन those 2 questions don't determine who becomes the next Miss Nepal. There is a long process that happens everybody before. thinks that Neeta. Everybody thinks not final accurate. question. That's actually not accurate. To get to that point also, you have to, the 11 panel of esteemed judges from diverse fields, the best at what they do, come to you know, judge us. अनि उहाँहरूसँग इन्डिभिजुअली उहाँले कहाँ 2टा मात्र प्रश्न सोध्नुहुन्छ त दे ट्राई टु गेट टु नो हु वी आर एज पिपल दे विल आस्क यु अबाउट इन्भाइरोमेन्टदेखि लिएर पोलिटिक्सदेखि लिएर वाट इज गोइङ अन इन द वर्ल्ड युल हेभ टु हेभ अ नलेज अफ अ डाइभर्स रेन्ज अफ टपिक्स सो अन द बेसिस अफ द्याट दिल गेट टु नो यु दिल ट्राई टु अन्डरस्ट्यान्ड यर लेभल अफ इन्टेलिजेन्स हाउ यु एबल टु ह्यान्डल क्वेसन्स यु नो हाउ यु प्रेजेन्ट यर सेल्फ सो त्यो सबै हेरेर उहाँहरूले त्यहाँबाट टप 12 निस्किन्छ नि त टप 12मा फेरि क्वेसन एन्ड आन्सर हुन्छ हाम्रो स्टेज प्रेजेन्टेसन हुन्छ त्यो सबै हेरेर देन वी ग्रेजुएट टु अनदर लेभल सो देयर इज अ लट अफ स्टेप्स सो आई टेल यु एज अ कन्टेस्टेन्ट वेन द फिनाले स्टार्टेड my main thing was how do I make sure that I stand out, I give my best performance and get to that next step to ultimately reach the crown. Wow, very interesting. Very, very well said. होइन किनभने मैले यो पर्सपेक्टिभ त
सोच्नै हुन्न नि त नि होइन किनभने हाम्रो आफ्नै हुन्छ त्यहाँ अन द साइड होइन टु वर्क अन सो my job is to be like, you're doing great, you'll do great. If you have any questions, ask me in front of everybody. I don't know if you guys know this or not. Okay, so generally कहिले काहीँ कस्तो हुन्छ भने as a host I get to be a part of the whole thing होइन सुरुदेखि नै 15 दिन 20 दिन अगाडिबाट होइन अनि कसैले आएर प्रश्न सोध्यो भने सपोज एउटा कन्टेस्टेन्टले आएर मलाई प्रश्न सोध्यो भने this is something that was taught to me as well होइन by you know who होइन यो प्रश्न चाहिँ सबैको अगाडि सोध्नु so that I answer that question to each and every person to be fair with everybody okay? So केही question कसैले आएर सोध्यो भने I remember few friends asked me questions अनि मैले चाहिँ personally पनि होइन अनि मैले सबैको अगाडि भोलि सोध्नु अथवा के अरे make sure that everybody while having lunch or dinner or whatever just ask माइक कसरी समात्ने भनेर एउटा simple question होस् या something else make sure that you ask in front of everybody हुन्थ्यो कि anyways what's your experience So as a contestant चाहिँ कस्तो हुन्छ भने हजुरको since Miss Nepal application पठाइसकेपछि once you are selected I'm talking about हाम्रो batch 2024 को so we had 35 applicants initially होइन so के भनेर email आएको थियो भने चाहिँ 35 बाट चाहिँ based on your performance 35 semi-finalist होइन based on your performance अनि अब हाम्रो ट्रेनिङ हुन्छ एक हप्ताको लागि अनि त्यो कस्तो हुन्छ based on that we will be selecting 26 finalists भन्नुभएको थियो so obviously everyone sees like oh त्यो फिनालेमा कस्तो आन्सर गर्यो त्यो performance yes that matters 100% it does त्यसमा डाउटै छैन होइन तर day 1 देखि हजुरको अटेन्डेन्स सो हाम्रो त रिगरस 3 मन्थ्सको ट्रेनिङ भएको थियो है अनि अघि भने जस्तै सब टाइटल जजिङहरू कति हुन्छ र मेजर इम्पोर्टेन्ट इभेन्ट मिस नेपालको भनेको प्रिलिमिनरी राउन्ड पनि हुन्छ सो प्रिलिम्समा चाहिँ द्याट्स लाइक अ क्लोज इन्टरभ्यू सेसन हजुरको पोइस हजुरको प्रेजेन्टेसन द वे यु स्पिक करियरमा के छ पर्पस के छ वाइ डु यु वान्ट टु विन मिस नेपाल भनेर चाहिँ 11 एस्टिम जजेसहरू चाहिँ दे विल जज यु on that interview round है अनि सबटाइटल जजिङहरू पनि कति भइरहेको हुन्छ सो देयर इज अ होल लट अफ प्रोसेस अब अटेन्डेन्सको कुरा गर्छिन्छ भने आई डोन्ट रिकल मैले एक दिन 3 मन्थ्समा द्याट आई मिस्ड आउट माई क्लासेस ओर माई ट्रेनिङ सेसन नेभर सधैँ एभ्री डे बिकज आई थिङ्क वी आर टोल्ड पनि त्यति बेला तिम्रो अटेन्डेन्स काउन्ट हुन्छ यु आर बिङ वाच्ड अनि त्यो त बेसिक कुरा पनि हो एउटा अब जित्छु भनेर मिस नेपाल हुन्छु भनेर आइसकेपछि एउटा डिसिप्लिनमा बस्नु र लगाएको कामहरू गर्नु इट्स लाइक हुन्छ नि त्यो अर्गनाइजेसनको पोलिसी या सो त्यो 1 महिना कति 1 महिना थियो कि 2 महिना थियो 2 महिना almost close to 3 months close to 3 months किनभने त्यो अगाडिको पनि फिज भयो नि त 35 बाट फेरि एक हप्ता हामी त्यहाँ गयौँ अनि त्यहाँबाट 26 I think हाम्रो पालामा चाहिँ something unprecedented happened कि 35 semi-finalists they were like oh everybody's so good so they're having a tough time selecting so 35 हरूलाई initially एक हप्ताको ट्रेनिङमा राखियो त्यहाँबाट you couldn't be like oh god I made it होइन you had to again prove yourself for a week to even be a finalist and then again after that you 26 is selected के त्यस्तो भएको थियो त्यो फियरमा बाँचेको जस्तो कि म त अस्ट्रेलियाबाट त्यो सेलेक्ट भएर आएको होइन नि त मलाई त थाहा पनि थिएन नि त अभियसली सेलेक्ट हुन्छ कि हुँदैन भनेर डरमा बाँचेको इमेल आउँछ है यु हेभ बिन सेलेक्टेड भन्छ फेरि बेस्ड अन द पर्फर्मेन्स वी विल बी सेलेक्टिङ फाइनलिस्ट भन्छ अब के हो अब वाट्स नेक्स्ट Same with you. Same thing with you. And I'll tell you, yeah, it was very. डरमै बाँचेको होला अनि अर्को एउटा कुरा चाहिँ यस्तो पनि अलिकति त आफूलाई त इन्फियोरिटी कम्प्लेक्स जस्तै हुने के दाइ बिकज एभ्रिबडी सो एक्सेप्सनली गुड देयर द्याट ला अब को चाहिँ जानुहुन्छ त भनेर you couldn't even really be able to analyze who's going to get cut and who's going to get selected because everybody was exceptionally good so there was a lot of self-doubt also at times ला म पो किन पर्ने भनेर के so it was I don't know अरूको ब्याचमा कस्तो हुन्थ्यो अब थाहा भएन तर हाम्रो ब्याचमा चाहिँ आस्मा I don't know if you agree or not Of course I agree एकदमै नै स्ट्रङ कन्टेस्टेन्ट्स है all the applicants हरू पनि because we got to meet the 35 pani they were all like I said exceptional I was start doubting like अब जित्छु भनेर त आछु ला म नजित्ने हो कि जस्तो डर पनि लाग्ने कि they were amazing bunch of girls then I think the iron sharpens iron भन्छ नि त I think that really pushed us to put our best foot forward जस्तो लाग्यो मलाई अब you have to step up your game भने जस्तो diamond sharp See, I think they'll mock me that they can do whatever do not read the comments no I just made a
Do not do that. Final is on August 30th. Yes, you're right. Is this the date? Yes, if it's I'm not confirmed. mistaken? 30th of August at Godavari Convention Center. And application चाहिँ 12th July सम्म रे No, होइन, today is 10. the final day. As a application My closes bad. today. My bad. I mean, 12th July audition. auditions happening at the Plaza, Kathmandu audition, 12th of July. Hold on, make me understand. Okay. So everybody gets to apply online आजसम्म आजसम्म. as a recorded date हो 9th होइन. I don't know when this is going to come out होइन. अनि त्यसपछि के हुन्छ? What's the next step? त्यसपछि त हजुर काठमाडौँ अडिसनको लागि आउनु पर्यो सो हामीले रिजनल अडिसन पनि गर्यो 3 सिटिजमा कता कता गएको रे? सो वी वेन्ट टु बिर्तामोड वी वेन्ट टु नेपालगञ्ज एन्ड जनकपुर गर्मीमा तिनटामा मजा आयो. आई लभड इट म त अब 10 डिग्रिजबाट आएको सो इट वाज फेनोमेनल फर मी म त आनन्द आइरहेको थियो घुम्नलाई. So सुरुमा कता गएको? फर्स्ट स्टप वाज बिर्तामोड बिर्तामोड जाबा जापा अनि त्यसपछि वेन्ट टु नेपालगञ्ज गजब नेपालगञ्ज पछि चाहिँ जनकपुर जनकपुर. Yeah. Oh, there you go. जानकी टेम्पल यो कता? सो बिर्तामोडको This is थियो यो झापाको. झापाको. Yeah. अनि त्यस पश्चात कता सिद्धार्थ ग्रान्डमा गरेको होइन बिर्तामोडमा. त्यसपछि अर्को चाहिँ त्यसपछि वी वेन्ट टु नेपालगञ्ज देखाउँछ नेपालगञ्जको पनि छ भने त्यो पनि हेरौँ न. Do it live. We also want to see. होइन we also want to see अर्को ठाउँको झापा अनि त्यसपछि सेकेन्डमा हामी गयौँ नेपालगञ्ज नेपालगञ्जमा होइन. कुन चाहिँ नेपालगञ्जको? अझै तल अझ तल छ. Yeah. अझै यतिमा गएको? नेपालगञ्ज या देयर Alright, there you go. माथिको यो चाहिँ हजुर यो चाहिँ नेपालगञ्जको थियो. हो टेम्पो चढेर टुकटुक भनेको दाइ टुकटुक भन्दैन रहेछ मलाई त टिकटकको कमेन्टमा दे सेड व्हाट आर यू सेइङ टुकटुक यो त इलेक्ट्रिक रिक्सा अरे इलेक्ट्रिक रिक्सा रबडी पनि अटो खाएछ। रिक्सा ऊ पनि खाएको हो. रबडी खायो. रबडी खायो Alright. अनि त्यसपछि हामी एन्ड द गयौँ बिरयानी ओ माई गॉड नेपालगञ्जको बिरयानी मुबारकको The famous. मुबारक. खानु मुबारकको चाहिँ खानु पाएन तर बिरयानी होटलकै खायो. बिरयानी चाहिँ एउटा अर्को ठाउँ देखाउ न. अर्को ठाउँ जनकपुर आई वेन्ट टु जानकी टेम्पल. ब्युटिफुल है. यस्तो स्टनिङ एस्टनिसिङ म त एकछिन त हुन्छ नि आई वाज एकदमै त्यो म्याजिकल कि डिभाइन मोमेन्ट त्यो अरा नै इट्स सो ब्युटिफुल. Oh, nice. होइन जानकी मन्दिर त मलाई एकदम मनपर्छ यो ठाउँ. एकदम जतिखेर गए पनि रमाइलो है. जति बेला पनि रमाइलो. के खायो? माछा खायो त जनकपुरमा? माछा खायो जनकपुरमा फिस. Where did you go? म झापा मात्र गएँ। झापा गयो नि रमाइलो भयो. कस्तो रहेछ? लाइक what's the reaction like? म त अलिकति सक्टै छु हेर्छु है नपताउँदो खोलाले बगाउँछ भन्छन् होइन. सो जनकपुरमा कस्तो भयो भने हाम्रो मिस नेपाल हिस्ट्रीमै फर्स्ट टाइम अडिसन भएको. यति धेरै एप्लिकेन्ट्सहरू आउनुभयो र उहाँहरूको कुरा सुन्दाखेरि त्यो इन्थुजियाजम देख्दाखेरि म सक्ड भयो बिकज यस्तो एस्पायरिङ हजुरको एसी दिएर दे अल्सो वान्ट टु सी रहेछ कि कस्तो हुन्छ रहेछ एक्सपिरियन्सहरू गर्नु मन लाग्ने. अनि कस्तो अर्को एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँहरूको कन्भर्सेसनमा चाहिँ अब जनकपुर जस्तो ठाउँ तराईमा हामीलाई महिलाहरूलाई बाहिर निस्किन गाह्रो छ. हरेक कुरामा पर्मिसन लिनुपर्छ विथ फ्यामिली होइन. आफ्नो एउटा भोइस राख्नको लागि र आफ्नो इन्डिपेन्डेन्स मेन्टेन गर्न एकदमै गाह्रो छ. र मिस नेपाल जस्तो प्लेटफर्मले चाहिँ एउटा एडभोकेट गर्ने एउटा प्लेटफर्म दिन्छ. सो इट्स द बिगेस्ट प्लेटफर्म. अनि हामीलाई चाहिँ अलिकति उहाँहरूलाई तराईतिरको भएर दे स्टिल हेभ द्याट हुन्छ नि एनर्जी. हामी सबै नेपाली हौँ हामीलाई हाम्रो रिप्रेजेन्टेसन गर्न छ. हामी जस्तो महिलाले पनि भोलि मिस नेपाल जित्नुपर्छ होइन भन्ने कुराहरू गर्नुभएको थियो. इट वाज भेरी इन्ट्रेस्टिङ. म त उहाँहरूको त्यो एप्लिकेन्ट्सहरू देखेर सो 20+ इभन मोर अप्लाई गर्नुभएछ? आउनु भएको अडिसनको लागि आउनु That's भएको really nice. Turn. जनकपुरमा त को यता यो भिडियो हेरेको थिएँ मैले होइन. कहाँबाट BYD-देखि सुरु भएर? नो BYD-देखि सुरु भएको होइन त्यो अलिकति अझै अगाडि हाम्रो काठमाडौँदेखि सुरु भएको. ए हो र काठमाडौँदेखि यतिबाट ओके यति. अनि त्यसपछि हामी पुग्यौँ जनकपुर. त्यसपछि जनकपुरको एयरपोर्टमा हेर्छ न त्यो राजधानी होइन हो नि. ए ओके. अनि जनकपुर धाम को हुनुहुन्छ त्यहाँ राजधानी पछि? प्रार्थना दी. सो प्रार्थना दी माइसेल्फ अनि महिमा दी अनि रबिन हाम्रो भिडियोग्राफर हुनुहुन्छ. सो उहाँहरू चाहिँ एमपी सिस्टर एमपी के अरे लग्जरी होइन. सेयर अ लिटल बिट अबाउट देम त इफ यु डोन्ट माइन्ड. सो उहाँहरूसँग चाहिँ मैले मिस नेपालमा आबद्ध भइसकेपछि चाहिँ चिन्ने मौका पाएँ र काम गर्ने पनि मौका पाएँ भनौँ. सो मिस इन्टरनेसनलमा जाँदा पनि दे वर आवर स्टाइलिस्ट. अनि
just they used to be there for us all the time. International pageant pa हेर्छु गएपछि त्यो पढ्नेलाई थाहा हुन्छ भने जस्तो होइन every day there is so much going on, so they were always stand by. के लगाउने ल यो लुगा मिलेन ल ब्याकअप अब के गर्ने प्याकिङदेखि everything throughout the journey they were there. अनि अब अहिले अडिसनसम्म पनि everything के एकदम सपोर्टिभ अब हामीलाई अब अहिले पनि ड्रेस हैन मलाई याद छ यो ड्रेस यो नेशनल कस्ट्युमको लागि लालीको ड्रेस हैन हजुर हो यो चाहिँ उहाँहरूले डिजाइन गर्नुभयो यो पनि उहाँहरूले गर्नुभएको शेयर अ बिट अबाउट दिस सो यो ड्रेस चाहिँ उहाँहरूको कन्सेप्ट चाहिँ यो नेपाली पोस्ट कार्ड यो हुलाक पहिलाको जमानाको त्यसमा चाहिँ टक्क जापानलाई नेपालको मेसेज जस्तो सन्देश भनेर चाहिँ पुरा त्यो हिमालको ट्रेल प्लस लाली गुराँसलाई चाहिँ उहाँहरूले जोडेर हिमाल पहाड तराई सबै कोही छैन पराई भने जस्तो कन्सेप्ट चाहिँ प्रेजेन्ट गर्नुभएको थियो. एभ्री वान लभड दिस नेसनल कस्ट्युम उता जापानमा पनि. सो यसको लागि पनि एकदम एफर्ट लाउनु भएको. जापानमा कस्तो भयो? हाउ वाज योर एक्सपिरियन्स? सो जापानको कुरा गर्नुपर्दा दाइ मिस इन्टरनेसनल इज वान अफ द ओल्डेस्ट पेजेन्ट होइन, 64 years. सो मेरो टाइममा चाहिँ 64th एडिसन थियो. I feel very fortunate to represent my country in Miss International. हाम्रो कस्तो चाहिँ हुन्छ भने it's all about exchanging culture, diversity. अब जापान अलिकति एउटा कल्चरली रिच, उनीहरूको संस्कृति वेशभूषा उनीहरूको बोल्ने ल्याङ्ग्वेज होइन फुड उनीहरूले एकदम प्रमोट गर्ने. सो उता चाहिँ एकदम एलिगेन्ट पोइस हजुरको कन्फिडेन्स र पर्पसलाई हेर्ने है. अनि पेजेन्ट्रीको थिम चाहिँ इट वाज सस्टेनेबिलिटी इन पेजेन्ट्री थियो होइन. सो एसडिजी नम्बर त्यो 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूबाट चाहिँ वी ह्याड टु पिक फ्यू एन्ड क्रिएट आवर प्रोजेक्ट. अनि मैले चाहिँ गुड हेल्थ एन्ड वेलबिङ अनि पार्टनरसिप खोजेको थिएँ, जसमा अभियसली मेरो नर्चरिङ माइन्ड्सलाई चाहिँ मैले अगाडि बढाएको थिएँ. र ओभरअल जापानको कुरा गर्नुपर्दा चाहिँ फेनोमेनल सिटी, लभ द पिपल, हस्पिटालिटी, 75+ डिफ्रेन्ट कन्ट्रिजबाट चाहिँ डेलिगेट्सहरू आउनुभएको थियो. एन्ड द गुड थिङ इज जुनैसुकै कन्ट्रीबाट रिप्रेजेन्टेटिभ गइसकेपछि उहाँहरू अटोमेटिकली मिस भिजिट जापान एम्बेसडर हुनुहुन्छ. सो आई एम सो अनर्ड कि मैले मिस भिजिट जापानको एम्बेसडर छु होइन. सो नेपालको तर्फबाट. अनि कस्तो हुन्छ रहेछ भने एभ्री इयर जति पनि मिस इन्टरनेसनल जानुहुन्छ भिजिट नगर्ने बेलासम्म चाहिँ उहाँहरू हुनु हुँदैन एम्बेसडर. सो लास्ट इयर प्रसिद्धिजी म नजाने बेलासम्म उहाँ नै एम्बेसडर हुनुहुन्थ्यो. सो हुएभर गोज देयर then they will appoint you as Miss Visit Japan Ambassador. It's so beautiful experience. It's so memorable moment of my life होइन, जुन सायद पैसाले किन्न सक्दिनँ होला मैले कहिले पनि यो लाइफमा. त्यस्तो नै भयो. जापान इज अमेजिङ. त्यहाँको त्यो कल्चर चाहिँ एकदम रिच छ कि उताको होइन. मलाई चाहिँ पर्सनली मन परेको चाहिँ त्यहाँको कल्चर. ओ माय गॉड. एन्ड द फुड इज रियली द इकिगाई हुन्छ नि त्यो फुडलाई उहाँहरूले गर्ने त्यो सम्मान. अनि मैले चाहिँ जापान जानुभन्दा अगाडि नै दिस युज टु बी माई फेभरेट बुक. मेरो त सबै अलाइनमेन्ट हो लाइफमा. इकिगाई मेरो फेभरेट बुक थियो. अनि त्यसपछि त्यो बुकमा पनि लेखेको छ कि अलवेज लाइक ह्याभ 80% अफ फुड. त्यो हुन्छ नि 20% चाहिँ एम्टी होइन. त्यो एकदम जबरजस्ती खाएर एकदमै टन्न भएर चाहिँ अलिकति त्यस्तो भनिन्छ होइन. बिकज यु नो जापानमा त हजुरको 90+ कोहरू पनि दे गो टु अफिस, दे स्टिल वर्क, दे आर भेरी इन्डिपेन्डेन्ट नि त. Shinjuku market and women live in Japan. There's this market called Shinjuku market. Shinjuku, the oldest, one of the oldest fish markets in the world. त्यहाँ पुगेर त्यहाँको त्यो फ्रेस सुसी खान थाल्यो भने कहाँको 80% 120% खाइदिन्छु म. खुसी छ. I mean त्यो त अलिकति obviously we go. It's a beautiful place with amazing food as well. Have you been to Japan? No, I haven't. Whenever you get a chance, that's one country that it's on my bucket list of places I want to visit. Next year, maybe. Japan. Especially India, Hyderabad, Telangana. Miss World. Next year, त्यो कहिले हुँदो रहेछ? त्यो त अनाउन्समेन्ट गर्न टाइमै लाग्छ होला, किनकि यो इन्डियामा जुन लास्ट इयर भएको लास्ट 72nd मिस वर्ल्ड भएको थियो त्यो पनि उहाँहरूले अलिकति लास्ट मिनट फ्यु मन्थ्स अगाडि मात्र अनाउन्स गर्नुभएको थियो. सो वी वेटिङ इन एन्टिसिपेसन कहिले अनाउन्स गर्नुहुन्छ उहाँहरूले भनेर पर्खाइमा छ उहाँहरू. Ashma, August last yearदेखि अहिले जुलाई होइन, this almost a year.
थिङ्क अबाउट इट त्यो 90 दिनको जुन त्यो के भनौँ न त्यो आफूले फर्म फिलअप गरेदेखि दोज 90 days होइन एज अ फर्केर हेर्दाखेरि त्यो 90 days प्लस अलमोस्ट 11 months होइन यो सबै जोड्दाखेरि यो 14 महिना हाउ हेज इट चेन्ज यु एज अ पर्सन? I think a lot. Before Miss Nepal, I'm actually a very private person, a little introverted. I preferred my own circle and I preferred my own comfort. But for the good, it has forced me to be out there, and I think that has really helped with my self-growth. जस्तो लाग्छ मलाई म अब आफ्नो संसारमा नै रमाउने मान्छे थिएँ तर अब अहिले चाहिँ म आफ्नो होराइजन र आफ्नो संसारलाई अझै वाइडन गर्ने चाहिँ आई थिङ्क आई वाज फोर्स टु डु द्याट जस्तो लाग्यो. One of the main things that has really helped me with is self-discovery and self-growth भन्छु म first and foremost. अर्को कुरा चाहिँ प्राइभेट लाइफबाट पब्लिक लाइफमा जाँदाखेरि पनि यु लर्न अ नम्बर अफ थिङ्स, यु मिट अ नम्बर अफ पिपल एन्ड यु गेट अ नम्बर अफ अपर्च्युनिटिज जस्तो लाग्छ मलाई. स्पेसली अब हामी मिस नेपालको प्लेटफर्मको जब कुरा गर्छौँ तब मैले पनि सानोबाट हेर्दाखेरि त उहाँले यस्तो राम्रो राम्रो गाउन लाउनुहुन्छ, यति राम्रै हुनुहुन्छ, यस्तो राम्रो क्राउन लाएर स्टेजमा हिँड्नुहुन्छ, त्यति मात्र बुझेर हुर्क्यो. सानो बेला त्यति मात्र बुझिन्थ्यो. बट एज आई ग्रेजुअली स्टार्टेड ग्रोइङ अप एन्ड नाउ द्याट इभन आफ्टर आई बिकम क्राउन्ड मिस नेपाल मैले चाहिँ द मेन रिजन एन्ड द मेन purpose of Miss Nepal is purpose भन्ने कुरा चाहिँ मैले बुझ्न सकेँ. त्यो 14 महिना इट्स अ लङ टाइम के होइन तर आफ्नो एक्सपिरियन्स भन्ने कुरा त्यो 14 महिनामा यति धेरै गेन हुन्छ नि होइन. आइएम स्योर I have that. I've been able to walk into communities, be embraced. मेरो भोइसलाई एउटा प्लेटफर्म चाहिँ सर्टनली दिएको छ मिस नेपालले. र अब म मिस वर्ल्ड जानुको लागि पनि आई हेभ टु डु अ प्रोजेक्ट विच इज कल्ड अ ब्युटी विथ अ पर्पस प्रोजेक्ट. सो आई हेभ एन एक्सटेन्सिभ ब्याकग्राउन्ड इन सोसियल वर्क, ह्याभिङ स्टडिज सोसियल वर्क. पछि मैले धेरै अर्गनाइजेसन्सहरूमा पनि काम गर्ने मौका पाएको थिएँ र त्यो अन्तर्गतमा पनि मैले नेपालको विभिन्न ठाउँमा गएर काम गर्ने अवसर पाएको थिएँ. र स्पेसली यो वर्ष चाहिँ म नेपालको यति धेरै ठाउँमा जान सकेँ, यति धेरै मान्छेसँग घुलमिल गर्न सकेँ नि त. अनि मैले नेपाल भनेको के हो अझै राम्रोसँग बुझ्न सकिन्छ जस्तो लाग्यो कि अब मिस नेपाल भनेपछि नेपाल जोडिएको एउटा नेपाल जोडिएको परिचयमै के भन्दा मिस नेपाल इज अ पार्ट अफ मी जस्तो लाग्यो कि मलाई. त्यही भएर यो 14 महिनामा चाहिँ मैले नेपाललाई र आफूलाई पनि अलिकति पहिलाभन्दा राम्ररी चिन्न पाएँ जस्तो लाग्यो. र आई एम भेरी एक्साइटेड. अब मेरो ब्रिनिङ मिस नेपालको जर्नी त इज कमिङ टु एन इन अ मन्थ हाम्रोमा नयाँ मिस नेपाल आउनुहुन्छ. तर वन्स इन अ लाइफ टाइम अपर्च्युनिटी भन्छु कि म मिस नेपाललाई. मैले यति धेरै कुरा नयाँ एक्सपिरियन्स गरेँ यो वर्ष र मैले आफूलाई पनि चिनेँ कि मलाई यो कुरा चाहिँ मन पर्दो रहेछ, मलाई यो कुरा चाहिँ मन पर्दैन रहेछ. मलाई चाहिँ अब फ्युचरमा पनि यो गर्दा चाहिँ ठिक रहेछ र यो गर्दा चाहिँ मेबी आई विल नट लाइक टु गो इन्टु द्याट एभेन्यू भन्ने कुरा पनि थाहा पाएँ. तर आई एम ह्याप्पी द्याट आई केम हियर, आई एक्सपिरियन्स्ड मिस नेपाल. And I only got to realize the value of what being a Miss Nepal is, I think, after actually becoming Miss Nepal. Just like someone. What is the value? What do you think it is now? It adds weight to who you are as a person. Just like you, it adds weight to your character. It adds weight to your character and your voice. Just like you, that's the main thing of becoming a Miss Nepal. Responsibility. It is a responsibility. I remember this. I was very young and I was watching Ishanidi's interview. If memory serves me right, it was on Image Channel, if I'm not wrong. And she said something and I was young and and it resonated with me this year. She said that the crown is not just literally but even metaphorically heavy. It is very shining and glamorous and it looks beautiful from the outside, but it is equally heavy. And when I say heavy, it's not the weight of it's not the weight of the crown, but it's the I wouldn't even call it obligations. I think it's the responsibility. अब एउटा कर्तव्य जोडिन्छ नि हजुरसँग, तर यो त एक हिसाबले एउटा सौभाग्य पनि हो. नट एभ्रीबडी गेट्स टु एक्सपिरियन्स दिस नि त. त्यही भएर एक हिसाबको एउटा कर्तव्य र सौभाग्य चाहिँ आउँछ कि सँगसँगै. त्यो पनि एउटा महत्त्वपूर्ण एस्पेक्ट हो. हजुर द्याट इज अ इम्पोर्टेन्ट एस्पेक्ट अफ बिङ मिस नेपाल. होइन त्यो आफूसँग भएको त्यो जुन टाइटल छ त्यसलाई चाहिँ सही सदुपयोग गर्नको लागि त जीवनभर त्यो प्रेसर त हुन्छ नि होइन. थिक स्किन भनेर अघि नै कन्भर्सेसन भएको थियो होइन, जोड्छु म अलिकति होइन. क्रिटिसाइज गर्छ नि त मान्छेले, गर्दैन त. आइएम स्योर अहिले पनि एउटा फोटो राख्दाखेरि पनि क्रिटिसाइज गर्छु. फेरि क्रिटिसिजम
एपेक्समा पुग्न आँटेछ जस्तो लागिरहेछ मलाई, घट्छ होला होइन? दाइ मलाई चाहिँ के लाग्यो, सो म चाहिँ बच्चैदेखि I was very selectively social, but I think I would find my voice when I was on stage and I had a mic in my hand. Okay? So from a very young age, I was very involved in the world of public speaking, and I was involved in, youth conferences, and I would represent Nepal even internationally. So for the longest time, I was usually appreciated for how I spoke, the things I said, and I'd never really been criticized for my voice, है दाइ? अनि यो वर्ष जब म मिस नेपाल भएर मेरो इन्टरभ्युजहरू टिकटकमा, फेसबुकको रिल्सहरूमा सेयर गर्न थाल्यो नि, त्यहाँ त मान्छेहरूले त्यो मेरो भोइसमा कमेन्ट गर्न थाल्नु भयो क्या, आवाजमा, मेरो भोइसमा कि उहाँले चाहिँ के भन्न थाल्नु भयो, ओ सी साउन्ड्स भेरी म्यास्कुलिन भन्न थाल्नु भयो. अनि and even though I have done public speaking for the longest time and I've been very confident in front of, the mic, and I started doubting myself for a while. एकछिन त मलाई त आफूले बोलेको हाल्न पनि डर लाग्ने भइसकेको थियो कि. And it was not for मैले के बोलिरहेको थिएँ, तर मेरो हुन्छ नि, it was not about what I was saying, how I was saying it, but it was for the voice. And I was heavily criticized for it. So मलाई केही महिना चाहिँ लाग्यो त्यो कमेन्ट नपढ्न, त्यो थिक स्किन डेभलप गर्नको लागि. सो आई थिङ्क अलिकति यो इन्डस्ट्रीमा आएपछि चाहिँ अलिकति you have to make sure that you're mentally prepared and strong to face whatever's thrown your way जस्तो लाग्यो मलाई. ओभरनाइट हुन्छ नि त होइन, म यसमा जोड्छु होइन. जस्तै त्यो 90 दिन त छ, त्यो आफ्नो ठाउँमा छँदैछ. घर परिवार, साथीभाइ भनौँ न, फर इक्जाम्पल नीति होइन, सबैजना त्यो फ्यामिलीको सपोर्ट पनि छ. यस्तो हुन्छ है, यस्तो हुन्छ होला है, यस्तो हुन्छ, आई वेन्ट थ्रु दिस भन्ने छ. त्यो सबै प्रेप भएर टक्क that evening कति 6-7 बजे, कति बजे 8 बजेसम्म हो के अरे होइन, if I'm not mistaken होइन, bam, now all the cameras are pointed towards you होइन त, all the microphones are pointed towards you, mic, camera, सबैजना त्यो डिल गर्दा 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 त्यो ओभरनाइट के जस्तै कसैले सुनिरहेको होला, that person might become Miss Nepal tomorrow हो नि त होइन. फर्स्ट फ्यु मन्थ्स के हुन्छ कि, फर्स्ट फ्यु मन्थ्स किनभने आफूलाई पनि त टाइम लाग्यो नि त नि होइन. What happens first few months and how do you deal with that? First few months, it's a lot of pressure. Initially, after you're crowned, you have to be everywhere. You have to be kind of omnipresent हुनुपर्छ कि जहाँ पनि हुन्छ नि, यहाँ पनि त्यहाँ पनि, किनकि त्यति बेला त मिडियाजहरूलाई पनि नेपाललाई पनि त थाहा हुनु पऱ्यो नि त उहाँहरूको नयाँ मिस नेपालको हुनुहुन्छ, किनकि हामी त नेपालको प्रतिनिधित्व गरेर जान्छौँ इन्टरनेसनली. त्यही भएर अब नेपाललाई पनि आफूलाई नेपाललाई चिनाउने त्यो समय हुन्छ 3-4 महिना. त्यति बेला यति धेरै व्यस्त भइन्छ दाइ. हामीले हजुरको सोमा आउने बेला हाम्रो अझै 2-3टा इन्टरभ्यू त्यही दिनमा थियो होला. त्यो बिहान 6 बजे मलाई काम ज्वरो आइरहेको थियो, त्यही पनि उठेर बिहानै एउटा मर्निङ लाइभको सो भ्याएर त्यसपछि हामी हजुरकोमा आएको हो कि. त्यही भएर you will become very busy the first 3-4 months. You'll be extremely busy and जति सिकाए पनि होइन, मिडियासँग यसरी डिल गर्नुपर्छ, क्रिटिसिजम हुन्छ, कमेन्ट आउला, राम्रो पनि आउन, जति सिकाए पनि त्यो डिल गर्न कति गाह्रो हुँदो रहेछ कि. द्याट्स माई थिङ. गाह्रो हुँदो रहेछ जस्तो मलाई लाग्यो. लाइक यु सेड, मान्छेले भन्छ यस्तो हुन्छ है, त्यस्तो हुन्छ है, तर पढ्नेलाई थाहा हुन्छ भन्छ नि. जब तिमीलाई आफै पढ्छ नि त्यति बेला nobody can prepare you for it. Some things in life you have to experience yourself जस्तो मलाई लाग्यो. अब मलाई त मेरो साथी, my best friend has been in this field for the longest time, so I've seen everything that has happened, the good, the bad, the ugly, I've seen it all. But when I was thrown into it, सबैभन्दा त्यो अब अपियरेन्समा अलिकति क्रिटिसिजम, स्वरमा क्रिटिसिजम, त्यो टाइनिएस्ट थिङ पनि म मतलब गर्दिनँ भन्दा पनि काहीँ न काहीँ त्यो मेन्टली चाहिँ अफेक्ट गर्ने नै रहेछ क्या दाइ. त्यो चाहिँ मेरो अनुभव चाहिँ त्यस्तो भयो. यो विषयमा चाहिँ आफूले पढेर नै सिक्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई. अर्को साथीलाई के भन्नु मन छ, अब आउने फ्युचरको मिस नेपाललाई के भन्नु मन छ? अब एभ्रिबडी, मलाई पनि मान्छेले सुझाव त दिनुभएको थियो, चिन्ता नगर, कमेन्ट नपढ भन्नुभएको थियो. अब म उसलाई पनि त्यही भन्थेँ होला, तर उसले नि पढ्छ त्यो, उसले पनि हेर्दाखेरि अलिकति मनमा चुसुको हुन्छ त्यो. तर आई नो जो पनि आउनुहुन्छ, capable, empowered female will be there who will, I'm sure, will take her a few months, 2-3 months to develop thick skin. Deal with it. Yeah, but I'm sure she'll get there. What do you want to say to somebody who is writing bad shit right now? I will tell them that there's always light at the end of the tunnel, because there have been, I think when you said that to me, I remembered something all of a sudden. There was a very dark time in my life, especially during COVID, where my business was suffering. You couldn't even step outside your house. So I was very mentally, I think, affected at that time, where I had a very bad episode with anxiety, and
एट द्याट पोइन्ट हो त मलाई लाग्छ जो चाहिँ अहिले जीवनमा केही नराम्रोबाट गुजिरहनु भएको छ उहाँहरूलाई के लाग्छ राम्रो दिनै कहिले पनि आउँदैन यु डोन्ट सी लाइट एट द एन्ड अफ द टनल अनि मलाई पनि त्यस्तै हुन्थ्यो कि मलाई त यो अब त यो मेरो संसारै यो हो जस्तो लाग्छ कि अनि अगाडि म अब त मेरो जीवनै यही भएपछि देयर इज नो पोइन्ट फरवर्ड जस्तो लाग्छ त्यही भएको कारणले पनि मेरो मिस नेपाल आउने जर्नी पनि डिले भयो होला म 2022मै जोइन गर्छु सोचिरहेको थिएँ बट बिकज दिस इज गट हेभली डिलेड सो I will tell them, me telling you, oh, it's okay. Oh, they'll, you have to be okay. भन्दा चाहिँ अहिले त you don't understand जस्तो लाग्छ किनकि what you're going through people not understand. But as somebody who's actually, been through something bad, traumatic, and been able to actually rise from that and be able to see the light at the end of the tunnel, I'll tell them, you know what, it's okay. We all have bad days and we'll have good days. And के भन्छ खुसीमा नआत्तिने र नमात्तिने र दुःखमा नमात्तिनु दुःखमा नआत्तिनु हो त्यस्तो चाहिँ अलिकति डेभलप हुनुपर्छ तर यु विल गो थ्रु अनि यु क्यान नट ग्यारेन्टी द्याट यु विल नट अगेन बी इन द स्टेज इन लाइफ अगेन सो यु हेभ टु रिमेम्बर द्याट देयर विल बी लाइट एट द एन्ड अफ द टनल एन्ड यु हेभ टु सो करेज जस्तो लाग्छ कि मलाई कहिले काहीँ चाहिँ इन लाइफ नट फर अदर्स बट फर यर सेल्फ. And we sometimes mistake vulnerability as weakness, but I think vulnerability is the first step towards courage. Being vulnerable, being honest with yourself. So I'll tell them it's okay. I will not tell you it's going to be okay tomorrow itself, but there is light at the end of the tunnel. And it's okay to be vulnerable, but make sure that you surround yourself with people who are supportive and reach out. And I think the most important thing is to talk to people. No. And that is the hardest at times. आफूलाई के भइरहेको छ त्यो भन्नै सकिँदैन नि त. Whoever it is, I'm sure you'll feel better if you're even able to express it to somebody. So sometimes finding help even with your friends and your family might be difficult. So there's so many अहिले त helplines हरू पनि available छ जस्तो मलाई लाग्छ which are even easily available online where you can talk to. So talk to somebody. Do not try to lock yourself in a room and think that this will be over. It will not. Seek the right help you need, but don't forget that there is light at the end of the tunnel. I know it must be so difficult for you to see it right now, and trust me, I've been there, so I know. And I'm not lying to you when I tell you this. I know how hard it is, but trust me, things will get better. So there is light at the end of the tunnel. Don't ever forget that. Do not ever forget that. Very well said, Aina. I want to touch a little bit on the shows that you're doing. Nepali diaspora भनेर अघि नै भन्यो नि त मैले छुन मिल्छ नि यो है. Of course, you okay with me yeah. asking you about this, right? अस्ट्रेलियामा स्पेसली होइन अब हिजो एकजना साथीसँग कुरा गरिरहेको थिएँ म होइन अनि उसले मलाई कस्तो मजाले भने कि हामी त अर्को प्रदेश भइसक्यौँ नि एउटा भनेर भन्दै थियो कि उसले होइन यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि त उता होइन कि एउटा हुन्छ नि मिनी प्रदेशै भइसक्यो होइन डायस्पोरा एक्चुअली के नेपाली डायस्पोरासँग कन्भर्सेसन गर्दाखेरि होइन अब यु क्यान सेयर इफ यु वान्ट टु होइन What's the main touch point उहाँहरूले मेन सेयर गर्ने कुराहरू चाहिँ के छ र गुनासोहरू के छ हुन्छ नि अनि पोजिटिभ साइडहरू के छ कि सो अभियसली ह्याभिङ लिभ देयर फर ओभर 8 years है अनि म मिस नेपालको मिस इन्टरनेसनल कम्पिटिसन सकेपछि पनि अस्ट्रेलिया गएको थिएँ सो त्यति बेला आई गट टु इन्टरेक्ट विथ युथ्स इन अस्ट्रेलिया नेपाली युथ्स इन अस्ट्रेलिया सो उहाँहरूको कन्सर्न्स भनेको चाहिँ इट्स मेनली अलिकति कल्चर सक भयो कि दाइ कल्चर सक अब लाइफस्टाइल नेपालबाट एकदम ट्रान्जिसनल फेज हो नि त हामी कस्तो इन्भाइरोमेन्टमा हुर्किरहेको छौँ म पोखरामा बस्छु भने मेरो पेरेन्ट्स चाहिँ मलाई काठमाडौँसम्म पनि आउन दिसिन्न होइन तर एकैचोटि युआर मुभिङ टु अस्ट्रेलिया है डिफ्रेन्ट कन्ट्री डिफ्रेन्ट ल्याङ्ग्वेज डिफ्रेन्ट कल्चर डिफ्रेन्ट लाइफस्टाइल अनि त्यो मात्रै नभएर वर्किङ कल्चर हजुरको हेर्छु है सो जब फाइन्ड गर्नु पऱ्यो हजुरको त एयरपोर्टमा ल्यान्ड भएको मोमेन्टबाटै you don't know what you're going to do. तर लकिली फर्चुनेटली अहिले त अब हाम्रो सबैजना बाहिर जाने रिलेटिभ्सहरू हुनुहुन्छ वी हेभ फ्रेन्ड्स फ्यामिली सपोर्ट छ बट द थिङ इज एयरपोर्टमा ल्यान्ड गरेपछि चाहिँ थाहा हुन्छ कि एक्चुअल कुन संसारमा म आएँ भनेर मेरो आफ्नै कन्टेक्स्टमा कुरा गर्नुपर्दा 17 वर्षको उमेरमा जाँदाखेरि म पोखराबाट काठमाडौँ ड्राइभमा आइराख्दाखेरि मलाई यो कति हामी कम्प्लेन गर्छौँ नि धुवा धुलो यो भएन देशमा यो भएन त्यो भएन होइन
त्यो हामीले अघि नै पनि भन्यौँ भोग्ने मान्छेलाई थाहा हुन्छ भने जस्तो. सो मलाई त्यो धुवा धुलो त्यो फ्रेसनेस है म रुखहरू पनि हेर्दै रोइरहेको थिएँ कि. अनि त्यो 17 year oldलाई के थाहा हुन्छ है. अनि उता गइसकेपछि कस्तो हुन्छ भने धेरै च्यालेन्जेसहरू हुन्छ दाइ. वर्क च्यालेन्जेस, ल्याङ्ग्वेज ब्यारियर है. अनि त्यो भइराख्दाखेरि चाहिँ एकदम धेरै डिप्रेसन, एङ्जाइटी. अब हाम्रो नेपाली सोसाइटी हेर्ने भने इट्स सो कम्युनल. सञ्जय दाइ म त बिरामी हुन लाग्यो अघि आई सेड आई वाज गोइङ थ्रु समथिङ मेरो हेल्थ इस्युज यु गट मी चिया सिड वाटर होइन. सो हाम्रो यो इनबिल्ट क्वालिटी हो क्या नेपालीहरूको. हस्पिटालिटी एउटा आतिथ्य हुन्छ नि हामीले जुन आफ्नो चिन्नु पर्दैन, रगतको नाता हुनु पर्दैन. अब हामी त्यसरी हुर्केको मान्छेहरू हो नि त. हामीलाई जुन ठाउँमा जाउँ, म अस्ति भर्खर घान्द्रुक गएको थिएँ. अब अहिले त अभियसली मिस नेपाल इन्टरनेसनल भइसकेपछि एउटा टाइटल पनि छ. तर चाहे हजुर जोसुकै हुनुहोस् कि कसैको पनि घरमा गएर चिया नखाइकन त नेपाली घरमा त पठाउनु हुँदैन. त्यो आत्मीयता छ नि त हाम्रो. उता गइसकेपछि त हजुर हेर्छु आफै फिगर आउट गर्नु पऱ्यो. एभ्रिथिङ इज अन यु. हेभ यु पेड द बिल्स, युनिभर्सिटीको फिज ड्यू छ होइन, वर्कमा केही प्रेसर छ, केही भइरहेको छ, युनिभर्सिटीमा फेल भइराखेको हो कि. सो देयर इज अ लट अफ थिङ्स गोइङ अन. मेन्टली च्यालेन्जिङ छ फर्स्ट थिङ फर्स्ट है. अनि राइट सपोर्ट भइदिँदैन कि कहिलेकाहीँ. त्यसले गर्दाखेरि नराम्रो बाटोहरूतिर पनि लागिन्छ, कुलततिर पनि फसिन्छ. डिप्रेसनकै कारणले गर्दाखेरि धेरै इस्युजहरू पनि भइरहेको हुन्छ. राइट गार्जियनसिप पाइँदैन. अनि नेपालमा पेरेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई कतिसम्म पो कुरा सेयर गर्न सकिन्छ होइन. सो अस्ति अस्ट्रेलिया गएपछि पनि 2-3वटा इभेन्टहरू म एज गेस्ट स्पिकर पनि गएको थिएँ. त्यति बेला उहाँहरूको कन्सर्न पनि थियो. अब सिन्स आई वर्क एज अ मेन्टल हेल्थ नर्स पनि, अनि मैले उहाँलाई भनेको थिएँ मेन्टल हेल्थ रिसोर्सेसहरू, हेल्पलाइन छ. अनि युनिभर्सिटिजहरूमा देयर आर काउन्सिलर्स है. अनि वर्कमा पनि हजुरको इम्प्लोइमेन्ट असिस्टेन्स प्रोग्राम भनेर हुन्छ, EAP हुन्छ होइन, उताको कुरा. अनि सो यु क्यान गेट द हेल्प. सो त्यो गाह्रो चाहिँ एकदमै हुन्छ. इभेन्चुअली फिगर आउट गर्ने हो, तर यु सुड अलवेज रिच फर सपोर्ट है. अब फेरि ट्रेन्ड कस्तो छ भने दाइ हजुरको 12 पास गर्ने बित्तिकै जाने ट्रेन्ड छ क्या. सो मेरै आफ्नै कुरा गर्दाखेरि 10 क्लाससम्म त मैले घरबाट बाहिर देखेको थिइनँ संसार. स्कुल र घर थियो होइन. 11-12 साइन्स पढेपछि द प्रेसर इज अनरियल. त्यसपछि गएर अस्ट्रेलिया अब एकैचोटि कतिसम्म सिक्ने होइन. तर hats off to all the Nepali students who are studying globally, बाहिर बस्नु भएको छ. उहाँहरूले यति ग्रासरुट लेभलबाट स्टार्ट गरेर आफूलाई बिल्ड गर्नुहुन्छ नि. यो कन्फिडेन्स जुन आउँछ, यो साहस जुन आउँछ, र यो मेहनती के नेपालीहरूलाई त हेर्छु बाहिर त यति मेहनती. हजुरले कस्टमर सर्भिस हजुर यु हेभ बिन टु अस्ट्रेलिया सो मेनी टाइम्स होइन. गल्ली गल्लीमा नेपाली. अब त मान्छेले देख्ने बित्तिकै युआर नेपाली सो चिन्नुहुन्छ कि. र एकदम हार्ड वर्किङ पिपल र एकदमै ट्यालेन्टेड के. त्यो कहिल्यै कम्प्लेन छैन. किनभने अनि एउटा कुरा सिकाएको कुरा भनेको चाहिँ इन्डिपेन्डेन्स होइन. भोलिपल्ट म उठिनँ भने त मेरो घरको चुलो बल्दैन नि त. सो मैले बिल्स तिर्न सक्दिनँ. सो इट्स अल अन यु. मैले भोलि उठेर काममा गएँ भने मैले गर्ने हो. सो त्यो एउटा एकदमै डिसिप्लिनमा र एउटा प्र्याक्टिस जुन हुन्छ नि डेडिकेसनको साथ गरिन्छ क्या. र स्टुडेन्ट लाइफ भइराख्दाखेरि चाहिँ धेरै मिहिनेत गर्नुपर्ने, धेरै कुराहरूको च्यालेन्जेस हुने भएको भएर चाहिँ अलिकति गाह्रो हुन्छ. तर इभेन्चुली एभ्रिथिङ विल गेट बेटर होइन. सबै सिक्दै गइन्छ. फर्स्टमा चाहिँ गाह्रो हुने हो एकदम, तर बिस्तारै त बानी पनि पर्छ. अब अहिले मेरो आफ्नै भाइको कुरा गर्नुपर्दा दिस मर्निङ हि कल्ड मी. हिज 18 होइन. ऊ पनि 1 वर्ष भयो अस्ट्रेलिया गएको. सो उसले मलाई कल गर्यो. नेपालमा कन्टेक्स्ट कस्तो हुन्छ भने अब हामी काम गरेर त्यति साह्रो हुर्केको हुँदैनौँ. घरमा पनि अलिकति प्रिभिलेजै हुन्छौँ. घरमा पेरेन्ट्सहरूले गरिराख्छिन्छ. अनि हि कल्ड मी दिस मर्निङ. मलाई पनि त्यो अघि डायस्पोरा डायरिजकै कुरा गरेको त्यो हेल्प चाहिरहेको थियो कि पोस्ट प्रोडक्सनको. अनि आई थट हि माइट बी एबल टु हेल्प मी आउट है. अनि आई कल्ड हिम एकदम फ्रस्ट्रेटेड. सो ही वाज लाइक आइ एम वर्किङ 6 days इन अ रो. द वर्ल्ड इज हुन्छ नि अर्थ त घुमिहाल्छ. पहिला तिमीले मलाई कल गरेर भन्थ्यौ त काममा थाकेँ म, यस्तो गाह्रो भयो भनेर. सो आई एम ह्याभिङ द्याट मोमेन्ट. आई एम रियली टायर्ड, एक्जस्टेड भनेर. तर त्यो बाहिर गइसकेपछि सिकाएको नट जस्ट वर्क वाइज तर देशप्रति पनि के. मेरो लागि पनि अब एकदमै ठुलो सपना मिस नेपाल हुन्छु भन्ने. र मेरो लागि पर्सनली चाहिँ यो रिकनेक्सन के मैले खोजिरहेको थिएँ कि एउटा बाटो चाहेको थियो कि मलाई. बिकज आई नो आई वान्ट टु डु समथिङ इन नेपाल. आई नो आई वान्ट टु बी आउट देयर. आई नो आई वान्ट टु इन्सपायर नेपाली युथ, नेपाली पिपल इन जेनरल. सो कुन चाहिँ प्लेटफर्म र मिडियम चाहिँ मेरो लागि पर्फेक्ट हुन्छ र सुइटेबल. सुरु भइसक्यो कार्यक्रम कि कहिले बढाउँदैछ अब?
सो कार्यक्रमको बारेमा कुरा गर्नुपर्दा आई अलरेडी शट 11 एपिसोड्स सो डायस्पोरा डायरिज विथ करुणा भनेर छ सो यसमा चाहिँ वाट आइम ट्राइङ टु कभर दाइ इज मैले चाहिँ फर्स्ट जेनेरेसन नेपाली युथ living in Australia and second generation Nepali youth living in Australia. So obviously the longer vision of the project is going global. हैन मलाई हरेक देशहरुमा गएर नेपालीहरुसँग I want to engage, I want to know their stories, I want to share the highlights of their life. त्यो त छँदैछ तर अहिलेको लागि I'm starting off with Australia. So आफ्नो बेस हैन 11-12 वटा एपिसोडहरु शूट भइसकेको छ. अनि when I'm talking about first generation and second generation दाइ यो होल कन्सेप्ट मलाई कसरी आयो भने चाहिँ फर्स्ट जेनेरेसन चाहिँ म जस्तै मान्छेहरु म जस्तै विद्यार्थीहरु जुन 17-18 वर्षमा गए हैन धेरै ठुलो सपना बोकेर जानुहुन्छ हैन सो उहाँहरुको लाइफ उहाँहरुको सक्सेस र उहाँहरुको कहानी र स्टोरीज मलाई यहाँ कुनै ठुलो सेलिब्रिटीलाई ल्याएर हैन मलाई त्यस्तो मेरो सपना छैन कि मलाई चाहिँ म नेपालमै हुँदा पनि मलाई जनतासँग किनभने मलाई चिन्ने भनेको जनताले हो र मैले काम गर्ने भनेको जनताको लागि हो सो मेरो पर्पस भनेको उता पनि एकदम एभरेज स्टोरीज तर एभरेज भन्दै गर्दाखेरि त एकदम सक्सेस स्टोरीज छ अघि भर्खर फोटो देख्नु भएको थियो उहाँ शी इज पूजा केसी उहाँ रेजिस्टर नर्स भएर अहिले डक्टरको लागि पढ्दै हुनुहुन्छ हैन सो भेरी लाइक कमन स्टोरी बट एक्सेप्सनल स्टोरीज के आई वान्ट टु हाइलाइट देयर स्ट्रगल देयर ग्रोथ हैन कहिलेबाट आउँदैछ शो सो यो चाहिँ पोस्ट प्रोडक्सनको काम हुँदैछ हुन पाएको छैन बिकज आई एम सो बिजी विथ मिस नेपालको अडिसन अनि इट विल बी रिलिजिङ सुन फर्स्ट जेनेरेसनको पनि भयो अब अर्को सेकेन्ड जेनेरेसनको आई वान्ट टु टच बेस दाइ अलिकति उमेर अलिकति धेरै भइसकेका साथीहरु नो सो सेकेन्ड जेनेरेसन कस्तो भन्दै वहीँ जन्मिनु भएको हुर्किनु भएको हजुर सो मलाई किन एकदम म इन्ट्रिग भयो भने म अस्ट्रेलिया गइसकेपछि धेरै सेकेन्ड जेनेरेसन साथीहरू बन्नुभयो कि जो चाहिँ अस्ट्रेलियामै जन्मिनु हुर्किनु भएको नेपालीहरू मेरै एजको पनि हुनुहुन्छ सो हजुर त्यहाँ त 30-35 वर्षदेखि अझै पहिलादेखि नै आएर बसिराखेको थियो सो एकदम लिमिटेड चाहिँ हुनुहुन्छ बट अहिले त इट्स ग्रोइङ ऱ्यापिडली एज यु नो होइन तर उहाँहरू सेकेन्ड जेनेरेसनको मलाई एकदमै हाइलाइट गर्नु मन लागेको भनेको दे आर नट कभर्ड अ लट बाई हुन्छ नि अलिकति पब्लिकली मिडिया अनि मलाई किनभने म उहाँहरूको साथी हुने अपर्च्युनिटी पाइसकेपछि मैले बुझेँ कि युआर लाइक म अस्ट्रेलियाबाट म नेपाली छोरी यहाँ फर्केर आउँदा त मलाई एक्जोटिक अब एक्सेन्ट दिस एन्ड द्याट भोग्नु पर्छ होइन भनेपछि त उहाँहरू वहीँ जन्मिएको हुनुहुन्छ तर नेपाली ब्याकग्राउन्ड नेपाली बाबुआमाबाट बिलोङ गर्ने फ्यामिली होइन नेपाली फ्यामिलीबाट हुनुहुन्छ तर मलाई उहाँहरूको स्टोरिज कभर गर्नु मन लाग्यो उहाँहरूको सङ्घर्ष उहाँहरूलाई चाहिँ कस्तो छ त नि अब धेरै टाइम चाहिँ कस्तो भन्छ भने अब बाहिर जन्मेको प्रिभिलेज होइन एकदमै सबै थोक छ नो तर एभ्री वान सबैजनाको स्टोरिजमा चाहिँ ट्विस्ट एन्ड टर्न्स हुन्छ अनि सो मैले उहाँहरू चाहिँ सेकेन्ड जेनेरेसन नेपालीहरूलाई चाहिँ ल्याउनुको रिजन चाहिँ सबैजनाले थाहा पाउन जरुरी छ कि उहाँहरू जन्मिएर त्यहाँ हुर्किनु मिस नेपाल सकिने बित्तिकै आउँछ अगस्तबाट अगाडि नै आउँ कि भनेर सोच्दै पोस्ट प्रोडक्सन अनि अर्को कुरा आई वान्ट टु मेन्सन एक्ज्याक्टली मैले हजुरसँग पनि सोच्छु भनेको थिएँ सो दाइ के भयो भने मलाई मिस नेपाल गरिसकेपछि म जुन अस्ट्रेलिया फर्केँ भने नि मिस इन्टरनेसनलको सकेपछि मलाई एकदमै धेरै प्रेसर भयो कि मलाई के गर्नु छ मलाई के गर्नु पर्यो मलाई के स्टार्ट गर्नु छ अनि हाउ डु आई कनेक्ट मलाई हराएर जानु छैन अब कस्तो मेरो कन्टेक्स्टमा हेर्छु मलाई एकदम गाह्रो भयो जस्तो लाग्यो अनि अब उता पनि छ यता पनि छ अब नर्चरिङ माइन्ड्सलाई पनि मैले कसरी अगाडि बढाउँ मलाई चाहिँ यो कम्युनिटीमै रहेर अल्दो आइ एम नट प्रेजेन्ट भने पनि केही कुरा मेरो थ्रुबाट टेवा पुगिरहेको छ भन्ने चाहिँ मलाई त्यो एकदमै त्यसले पोल्यो क्या सो उता गएपछि पनि म एकदम एङ्सियस भएँ सो आई वाज लाइक आई निड टु स्टार्ट समथिङ म गर्नै पर्छ आई ह्याड लाइक एक हप्तै मेन्टल ब्रेकडाउन होला स्टार्ट गरेँ केही नहुने एक्लै सो सिङ्गल माई बजेट माई प्रडक्सन माई एभ्रिथिङ माई कन्सेप्ट मैले सोचेँ धेरै कुराहरू किनकि मैले मिस नेपालको जर्नीबाटै सिकेको छु अस्ट्रेलियाबाट फर्किसकेपछि मैले सपनामा धेरै इन्भेस्ट गरेको छु कि र आफ्नो लागि धेरै इन्भेस्ट गरेको छु अनि मैले सोचेँ नेक्स्ट इयरबाट अब एकाडेमिक करियर पनि सुरु हुन्छ मेरो सो अहिले चाहिँ दिस टाइम इज द टाइम द्याट आई निड टु स्टार्ट समथिङ सो वाट क्यान आई डु वाट एम आई गुड एट हाउ क्यान आई कनेक्ट दिज पिपल सो द्याट इट रिचेस ग्लोबल अडियन्स भन्ने भयो दाइ मलाई अनि यति गाह्रो भयो मलाई त्यो स्टार्ट गर्नु अनि आई थट ओ माई गॉड आम अ मिस नेपाल होइन अनि यो आई वान्ट टु सेयर दिस टु अडियन्स कि मिस नेपाल हुँदैमा रातारात केही पनि चेन्ज हुँदैन है इट्स क्लियर इट्स फ्याक्ट्स है एकदम इन्डिभिजुअल हो यस द टाइटल इज देयर पिपल विल ह्याभ त्यो न्युमेरस हुन्छ नि त्यो एकदमै ओभरवेल्मिङ सपोर्ट हुन्छ तर फिल्डमा गएर आफै नै काम गर्नुपर्छ जबसम्म हजुरले काम गर्नु हुँदैन हजुरलाई यु नो जतिसुकै टाइटल भए पनि इट विल बी गन अनि
त्यही क्रममा चाहिँ मलाई गर्नु थियो अनि उता गएपछि मलाई एकदम गाह्रो भयो दाइ आई ह्याड दिस कन्सेप्ट गर्छु भनेर यति लागि परे गर्नै सकिरहेको थिएन कि गर्नु नै सकिरहेको थिएन अलिकति त्यो हेल्प माग्न सक्ने खालको बानी पनि छैन विच आम लर्निङ होइन अलिक त्यो रिच आउट गर्न नसक्ने खालको स्वभाव छ कि अनि त्यो गरेर 11वटा एपिसोड अनि मलाई फेरि गर्नै पर्ने मान्छे के मलाई गर्नु थियो अनि मलाई नेपाल फर्किनु थिएन केही नगरिकन अस्ट्रेलिया गयो तर आई वान्टेड टु कभर द्याट अनि त्यो डायस्पोरा डायरिजको स्टोरिजहरू ल्याउनु पर्ने थियो सो सबै सुट भयो उता गएपछि नि आई वान्ट टु कन्टिन्यू दिस आई वान्ट टु एडभोकेट फर द पर्पज द्याट आई हेभ हुन्छ नि अहिले नेपालमा बसिराख्दाखेरि पनि मैले नर्चरिङ माइन्ड्सलाई चाहिँ अल्दो म नभएको केसमा पनि मैले कुनै अर्गनाइजेसनहरूसँग कोलाबरेट गरेर के काम गर्न सक्छु भन्नेमा पनि म अहिले लागिरहेको छु सो यो प्रोजेक्ट वाज भेरी होलसम दाइ अनि आई हेभ म्याड रेस्पेक्ट फर यु हजुरले जे गर्छ हो अनि अब अभियसली युआर अ बिग टिम है म त एउटा सानो कमिला हो हजुरको अगाडि त है तर आई हेभ स्टार्टेड आई निड योर सपोर्ट अनि हजुरले हल्का टिप्स पनि दिनु पर्यो स्टार्ट गरे भने मैले शून्यबाट स्टार्ट गरे होइन सो एभ्रीबडी स्टार्ट्स फ्रम जिरो एन्ड एभ्री डे यु स्टार्ट फ्रम जिरो होइन एन्ड यु मुभ अहेड होइन अफ कोर्स I'm there. No, you're starting a podcast. I have to be there. I'll always support. I know. मैले यो किनभने सानो होइन त्यत्रो काम गरेछ नि त होइन I heard you worked at KFC देखि लिएर भइबरो काम गरे 17-18 वर्षमा अस्ट्रेलिया गयो होइन पढ्यो त्यत्रो धेरै गर्यो होइन and now you're here and then now you're doing this thing connecting with the Nepali diaspora. It's really amazing. Like I'm there. म छु होल हार्टेडली सपोर्ट गर्छु होइन मलाई आशमा आइसम्म टच बेस कि अघि नै आफूले भनेको कुरामा होइन मलाई लाग्छ करुणा आउटवर्ड गइरहेछ भने यो गोइङ इनवर्ड्स के मलाई त्यस्तो फिल भयो कि अघि नै है इन वाट सेन्स इन अ सेन्स म नेपालभित्र नै म कति थोक गर्दैछु भनेर भनेपछि होइन म छुन्छु है यो होइन कुन दिन मैले माननीय आशमा भन्नुपर्छ त्यो दिन पनि आउँछ होइन त्यो दिन आउँछ होइन यही टेबलमा आउँछ मार्क माई वर्ड्स यही टेबलमा आउँछ होइन इन्ट्रेस्ट पहिलादेखि नै थियो पोलिटिक्समा कि के हो मलाई चाहिँ पोलिटिक्स भन्दा पनि समाज सेवामा चाहिँ बच्चैदेखि रुचि मेरो आमा बुवा पनि डिपली इन्ग्रोस्ड इन सोसियल सर्भिस हुनुहुन्थ्यो बच्चैदेखि म चाहिँ धेरै अर्गनाइजेसन्सहरूमा भलन्टियरिङ गरेर हुन्छ नि मामु पापाको पछाडि कुदी अब केही प्रोग्राम्सहरूमा चाहिँ एनी समाज सेवाको प्रोग्राम्समा लागि त्यसरी हुर्केको बानी थियो मेरो बच्चैदेखि अब अनि त्यही कारणले पनि होला जब म ठुलो हुँदै गएँ मैले मेरो एजुकेसन पनि सोसियल वर्कमै कन्टिन्यू गरेँ अनि म ब्याचलर्स गर्दै त्यहाँ पनि मैले विभिन्न संस्थासँग आबद्ध हुने मौका पाएँ त्यहाँ विभिन्न अब म वुमेन इम्पावरमेन्टदेखि लिएर चाइल्ड एजुकेसनदेखि लिएर मेन्टल हेल्थदेखि लिएर हामीले यति धेरै डिफ्रेन्ट एभिन्युजमा चाहिँ केही न केही योगदान चाहिँ दिन सकेका थियौँ अनि राजनीति भनेको चाहिँ यस्तो म पनि बुझ्छु कि अहिलेको युवामा हामीप्रति राजनीति जब हामी राजनीति भनेको के हो हेर्छौँ हामीसँग राम्रो एउटा फिलिङ त आउँदैन नेपालमा राजनीति भन्ने बित्तिकै देयर इज अ लट अफ डिसपोइन्टमेन्ट विदिन अस अनि अब परिवर्तनको लागि सबैभन्दा ठुलो माध्यम के हो अनफर्चुनेटली देशमा राजनीति नै हो र अब समाज सेवा त मैले गरि नै रहेको छु मेरो जर्नी कन्टिन्यू गरिरहेको छु सोसियल वर्कमा तर त्योभन्दा पनि ठुलो इम्प्याक्ट चाहिँ मैले कहाँ देख्छु भन्दाखेरि यदि युवाहरू म पनि भन्दिनँ कि म त बालेन्जीदेखि लिएर हाम्रो अहिले पनि यति उत्कृष्ट युवाहरू राजनीतिमा अगाडि बढेको देखिरहेको छु सुभना श्रेष्ठ हुनुहुन्छ त्यो लगायत अहिले हाम्रो खुशबु ओलीजी हुनुहुन्छ मलाई इन्सपायर गर्नुहुन्छ कि जहाँ चाहिँ युवाहरूले देशमा केही गर्छु भनेर अगाडि बढाउनु भएको छ नि र त्यो माध्यम यो यस्तो पल्युट भएको एउटा सिस्टममा छिरेर त्यसलाई परिवर्तन गर्छु भनेर आशा बोकेर भित्र छिर्नु भएको छ नि त्यसले नै होला मलाई पनि अब राजनीतिमा अलिकति रुचि बढेर चाहिँ अलिकति इम्प्याक्ट बनाउनु छ भने त हामी बसेर हामी कुरा गर्छौँ नि आज यसले यो गरेन त्यसले त्यो गरेन भन्छ तर उहाँलाई त्यहाँ पुर्याउनु त सबैभन्दा ठुलो योगदान हाम्रो छ नि त त्यही भएर त्यहाँ गएर नै केही गर्नुपर्छ कि जस्तो चाहिँ मेरो मनमा एउटा भावना अब चुनाव लड्ने हो कि होइन भन्दा पनि मलाई चाहिँ अब देशलाई योगदान दिनको लागि म मान्छु मान्छेले भन्नु तपाईँले राजनीति नै गर्नुपर्छ त भन्ने प्रश्न पनि आउला तर अब ठुलो सबैभन्दा योगदान जहाँ पोलिसीदेखि लिएर हरेक तपाईँले खाने अन्नदेखि तपाईँको पेट्रोलमा तपाईँको आफ्नो बाइकमा हाल्ने पेट्रोलदेखि लिएर तपाईँले हस्पिटलमा गएर कति पैसा तिर्नुहुन्छ औषधिलाई भन्ने सबै कुरालाई प्रभाव केले पार्छ राजनीतिले पार्छ नि त त्यही भएर एउटा माध्यमको रूपमा चाहिँ मैले हेरेको छु अब डेफिनेट अब यो चुनाव लड्छु प्रश्नको उत्तर त दाइ अब आउनु बाँकी नै छ तर मलाई रुचि चाहिँ छ
अब आफ्नो देशलाई सेवा गर्ने मौका पायो भने चाहिँ अब हेरौँ what the future होस्, तर मलाई रुचि चाहिँ छ अलिकति यसमा अगाडि बढ्नको लागि होइन. It's going to be fun to say honorable होइन के अरे माफमा मान्य नेपालीमा भनौँ न होइन मान्य आशमा केसी भन्नु रमाइलो हुन्छ. It's going to be fun. At least त्यहाँ डायसमा अर्को के अरे रोस्टममा बसेर बोलेको सुन्न मलाई मन छ. It's going to be fun. मलाई अहिले हजुरले पनि त्यो मौका भयो भने हजुर अब त्यो त जनताले नै दिने हो त्यो सौभाग्य त हामीलाई. त्यही भएर अब हेरौँ के हुन्छ भविष्यमा. अब त्यहाँ नपुगे तापनि केही न केहीबाट चाहिँ मलाई थाहा छ कि मलाई आई वान्ट टु कन्टिन्यू द वर्क आइ एम डुइङ. त्यहाँ पुगेर अझै ठुलो पुगिन्छ जसरी मिस नेपाल भएर अझै ठुलो अपर्च्युनिटी परेको छ नि इम्प्याक्ट गर्न, त्यहाँ भएपछि अझै ठुलो पाइन्छ भन्ने एउटा सोच त हो. तर त्यहाँ पुग्नु भएन भने यो जर्नी चाहिँ कहिले स्टप हुने छैन, केही न केही एउटा योगदान दिने चाहिँ. तर अब हेरौँ भविष्यमा के छ दाइ, अब त्यो त हेर्न बाँकी नै छ. चुनाव जितेको भोलिपल्ट ज्वरो आए पनि बस्नुपर्छ होइन त. यस्तो हुन्छ कि आशमा कस्तो हुँदो रहेछ भने नि मलाई के रमाइलो लाग्छ भने मेरो टेबलको र यो माइक्रोफोनको शक्ति के होइन मलाई के रमाइलो लाग्छ भने हुन्छ धेरैजनाको अब यो कुर्सीमा बसेको धेरैजनाको इच्छा पुरा भएको छ होइन एकदम पुरा. अनि मलाई हजुरले राजनीति भनेर एउटा कुरा जोड्न मन लाग्यो कि अहिले हामी पार्लियामेन्टमा पनि यति यङ डाइनामिक लिडर्सहरूको जब हामी कुरा सुन्छौँ कस्तो महत्त्वपूर्ण विषयमा उहाँले कुरा उठाउनुहुन्छ नि, त्यो सुन्न हजुरलाई कति रमाइलो लाग्दैन? मलाई त आजकल मेरो त फेभरेट टाइम भनेको त्यो अब हाम्रो प्रोसिडिङ्स हुन्छ नि पार्लियामेन्ट प्रोसिडिङ्स हेर्ने हो कि. म त यति खुसी भएको छु. अहिले लास्ट हाम्रो चुनावमा राजसभाका साथीहरू म त धेरै नै खुसी छु. मलाई चाहिँ नेपाली जनताहरू कस्तो लाग्छ भन्दाखेरि उहाँहरू चाहिँ नि असाध्यै चान्स दिने हुनुहुन्छ कि. उहाँले जो पार्टीलाई पनि एउटा आफ्नो वर्थ प्रुभ गर्न तिमीले काम गफ त हानेछौ हेर, तिमीले काम गर्छौ कि गर्दैनौ भन्ने एउटा प्रुभ गर्ने मौका चाहिँ दिनुहुन्छ है. हाम्रो माओवादीको साथीहरूलाई पनि हजुरले हेर्नुहुन्छ भने यत्रो मत ल्याएर उहाँहरूले त्यो जिताउनु त भएको थियो नि, मौका त दिनुभएको थियो. कङ्ग्रेसलाई पनि मौका दिनुभएको थियो, एमाले पनि मौका दिनुभएको थियो. अहिले लास्ट चुनावमा राजसभाको हाम्रो प्रतिनिधिहरूलाई पनि राम्रो मौका दिनुभएको छ नि त. त्यही भएर यो नेपाली जनताहरू चाहिँ असाध्यै नै सपोर्टिभ हुनुहुन्छ कि. काठमाडौँ जस्तो सहरमा मैले पनि भोट हालेको हाम्रो बालेन शाहजीले, उहाँ मेरै नै मेयर हुनुहुन्छ, म काठमाडौँ महानगरकै मान्छे परेपछि हामी चाहिँ अलिकति मान्छेलाई चान्स चाहिँ दिन्छ कि. त्यही भएर अहिले मलाई युवाहरू यति धेरै आइरहनु भएको छ. र अब अर्को चुनावमा पनि मैले यति धेरै साथीहरूसँग कुरा गर्छु कि युवा जो राजनीतिमा हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि अब अर्को चुनावमा हामी पनि आउँछौँ. त्यही भएर अर्को मलाई चाहिँ लाग्छ अलमोस्ट 30 to 40% रिप्रेजेन्टेटिभ चाहिँ होपफुल्ली टचवुड इफ एभ्रिथिङ गोज राइट हाम्रो चाहिँ यङ रिप्रेजेन्टेटिभ चाहिँ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई अब हाम्रो आउँदो चुनावमा चाहिँ. ठिक छ, म खुसी छु. कति नम्बर क्षेत्र? मेरो चाहिँ क्षेत्र नम्बर 5 हो. आशमा मैले सिरियसली भनेको कुरा चाहिँ यो टेबलमा छ, त्यो कुर्सीमा छ, यो माइकमा छ, डोन्ट वरी होइन, त्यो कतै न कतै हुन्छ. अस्ति युएनमा कस्तो भएको थियो? लास्ट चाहिँ युएनको फोटो देखाएको थिएँ मैले. ए हजुर हो दाइ. सो मेरो चाहिँ ठुलो सपना थियो कि दाइ, मैले हजुरलाई भने नि म बच्चादेखि नै पब्लिक स्पिकिङको ब्याकग्राउन्डबाट आएको, वादविवाद प्रतियोगितादेखि लिएर स्पिच कम्पिटिसन. यो मलाई याद छ अहिलेसम्म. लास्ट इयर होइन? हजुर आई थिङ्क अक्टोबर-नोभेम्बरतिर हुनुपर्छ. हो, कस्तो थियो एक्सपिरियन्स? सो दाइ म चाहिँ यो युएनको हुन्छ नि शशि थरूर इज वान अफ माई फेभरेट पिपल. हि वाज अल्सो इन युएन है. म चाहिँ युएन पनि धेरै मैले जसरी भने नि म बच्चैदेखि राजनीति फलो गर्थेँ, म त्यसरी युएनको प्रोसिडिङ्सहरू पनि हेर्थेँ कि. अनि मलाई चाहिँ पनि कहाँ रुचि थियो. म त समाजसेवा पढेको नि मान्छे, म एक दिन चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्छु, युएन जान्छु भन्ने मेरो त्यो कहाँ एउटा सपना चाहिँ थियो कि बच्चैदेखि नै. अनि वेन आई ह्याड दिस अपर्च्युनिटी टु गो टु युनाइटेड नेसन्स कन्फरेन्स हल एन्ड स्पिक, मेरो लागि त जीवनैको सपना नै आयो, केम ट्रु जस्तो लाग्यो. अनि हजुरले मलाई सोध्नुहुन्छ भने नि वान अफ माई बेस्ट डेज अफ बिङ मिस नेपाल, इट वाज नट द सुट्स आई डिड, नट द वक्स आई डिड, it was going to United Nations Conference Hall and speaking representing Nepal. So that has to be my favorite day of being Miss Nepal जस्तो लाग्छ मलाई. तर उहाँहरूले म मिस नेपाल भएर बोलाउनु पनि भएको थिएन. म चाहिँ संस्थामा धेरै अगाडिदेखि आबद्ध थिएँ र म मिस नेपाल नभएको पनि जान्थेँ होला. तर खालि अब मेरो परिचयमा मिस नेपाल वर्ल्ड भनेर अलिकति अफकोर्स महत्त्व र अलिकति हेर्ने नजरिया त त्यहाँ डिफ्रेन्ट भयो. अनि त्यहाँ सबैभन्दा राम्रो कुरा चाहिँ के थियो भन्दाखेरि म लगायत धेरै युथ रिप्रेजेन्टेटिभ विश्वभरिको आउनु भएको थियो कि, जसलाई राजनीतिमा रुचि छ, जसलाई युथ इम्पावरमा रुचि छ, जसले चाहिँ अलरेडी सक्रिय भएर यो आफ्नो देशमा के गरिरहनु भएको युवाहरू आउनुभएको थियो. अनि इट वाज सो इन्सपायरिङ टु मिट सच लाइक माइन्डेड यङ पिपल. इनफ्याक्ट आई हेभ अ फ्रेन्ड, हजुर त्यही त, आई हेभ अ फ्रेन्ड हुज गोइङ टु यङ पर्सन माई एज हुज गोइङ टु कन्टेस्ट इन द नेक्स्ट इलेक्सन इन युके के. सो त्यस्तो त्यो लगायत यति धेरै
धेरै उत्कृष्ट युवाहरूलाई मैले भेट्ने मौका पाएँ र आफ्नो नेटवर्क पनि यति डाइभर्स बनाउन चाहिँ एउटा मौका पाएको थिएँ र फर्स्ट अफ अल त युनाइटेड नेसनको कन्फरेन्स हलमा जीवन भइदिएको एउटा सपना साकार भएको देख्दा चाहिँ म धेरै नै खुसी थिएँ र आई थिङ्क मैले चाहिँ द वान थिङ आई रियली वान्ट टु हाइलाइट इज आज यहाँ बसेर चाहिँ म एउटा युवा भएको कारणले एउटा युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यु हेभ टु पुट योर सेल्फ आउट देयर जस्तो लाग्यो मलाई यु हेभ टु पार्टिसिपेट यु हेभ टु पुट योर भोइसेस आउट देयर जस्तो लाग्छ र यो कन्फरेन्सले चाहिँ मलाई त्यो मौका दियो कि त्यहाँ गएर चाहिँ मैले मेरो देशमा युवाको परिस्थिति देशमा के भइरहेको छ भन्ने कुरा त्यो प्रश्न मलाई सोधिएको थियो नि त जब म त्यहाँ पोडियममा बसेको थिएँ अनि मैले त्यो जवाफ दिनु परेको थियो कि त्यही भएर अलिकति अवेरनेस चाहिँ डेभलप गर्नुपर्ने रहेछ जस्तो मलाई लाग्यो र हेज टु बी माई फेभरेट डे अफ बिङ मिस नेपाल डराउनु हुँदैन अघि भनेको कुरामा डराउनु हुँदैन र यो पडकास्ट एउटा माध्यम पनि हो कि होइन आइएम ग्ल्याड द्याट युआर डुइङ इट अरू कतिजना साथीहरूले गरिरहनु भएको छ मैले यो सुरु गर्नु एउटा मुख्य कारण के थियो भन्दाखेरि आफ्नो मनमा लागेको कुरा आफू पनि भन्ने अर्को व्यक्तिलाई पनि सोध्ने 4जना साथीहरू हुनुहुन्छ अथवा 2जनै हुनुहुन्छ बसेर कुरा गर्नलाई होइन एउटा माध्यम हो नि त होइन अब यस पश्चात त जे गरे पनि भइहाल्यो नि खुलेर बोल्न त सकिन्छ नि होइन नडराइकन होइन द्याट वाज द मेन रिजन वाट यु जस्ट सेड आई विल कन्कर विथ द्याट कम्प्लिटली अग्री विथ द्याट नडराइकन अगाडि बढ्ने होइन पछाडि हेर्ने त्यो पछाडि हेर्दै नहेरे हुन्छ कि ज्याम अगाडि बढ्ने अर्को वर्ष जस्तै अब त्यो त बाँकी नै छ नि त होइन के अरे मिस वर्ल्डमा जानलाई होइन श्रृङ्खला इफ आई एम नट मिस्टेकन साथसाथै इशानीको पनि अनुष्काको पनि इफ आई एम नट मिस्टेकन ब्युटी विथ अ पर्पस चाहिँ उहाँहरूले जित्नु भएको थियो इज द्याट करेक्ट yes इशानी दी वाज द फर्स्ट टु विन ब्युटी विथ द पर्पस फर नेपाल आफ्टर द्याट श्रृङ्खला दीले जित्नु भयो त्यसपछि अनुष्का दीले जित्नु भयो होइन त्यो एउटा स्पेसिफिक ब्युटी विथ द पर्पस पनि हुन्छ नि हामीले चाहिँ के चुज गर्दैछौँ भनेर हेभ यु अलरेडी डिसाइडेड आफूले आई हेभ अब मिस वर्ल्डको मुटु भनेर चिनिन्छ ब्युटी विथ अ पर्पस प्रोजेक्ट अनि नेपालले 3 ताली जितिसकेको भनेको विच इज अ भेरी बिग अचिभमेन्ट स्पेसली फर स्मल कन्ट्री लाइक नेपालले 3 ताली त्यो एउटा टाइटल जित्नु भनेको असाध्यै ठुलो कुरा हो र मैले पनि मेरो ब्युटी विथ अ पर्पस प्रोजेक्ट स्टार्ट गरिसकेको छु मैले चाहिँ आई थिङ्क अब मेरो लास्ट पडकास्टको फेरि यहाँ स्टोरी रिपिट गऱ्यो भने त गेस्ट विल प्रब्ली गेट बोर्ड बट टु गिभ यु अ सिनोप्सिस अफ इट financial autonomy is something that I really, really value because at the age of 18, my parents wanted me to move abroad and study, but I chose to stay in Nepal and do something in Nepal itself. So from the ground up with very minimal investment, मैले 18 वर्षदेखि आफ्नो व्यवसाय सुरु गरेँ जुन अहिलेसम्म पनि चलिरहेको छ र थ्याङ्कफुली टचवुड इट्स गोइङ वेल एन्ड आइएम एक्सप्यान्डिङ एन्ड डुइङ अदर थिङ्स अल्सो तर व्यवसाय गर्दा गर्दै मैले व्यवसाय गरेँ नाफा पनि कमाएँ आफूले चाहेको जीवनको सपनाहरू पनि साकार गरेँ मेरो त पहिला आफ्नो गाडी पनि मैले आफै किनेँ त्यो लगाएँ तब आफ्नो 18 वर्षदेखि लाइफस्टाइल मैले आफै नै गरिरहेको तर त्यो साथसाथै मैले आफू मात्र नभइकन मेरो जीवनमा नेपालमै बसेर मैले इम्प्लोइमेन्ट अपर्च्युनिटिज अरूहरूको लागि पनि एउटा रोजगारको अवसर सिर्जना गरेको छु नि अब 100औं हजारौँमा नभए तापनि 10-15 पिपललाई आइएम बिङ एबल टु प्रोभाइड अ लाइभलीहुड फर देम इन नेपाल इटसेल्फ सो द्याट इज वान थिङ आई रियली वान्टेड टु डु अनि व्यवसाय त गर्यो तर सामाजिक व्यवसाय सोसियल अन्टरप्रेन्योरसिप पनि मेरो ठुलो रुचि थियो त्यही भएर मैले त्यही स्पेयरमा चाहिँ छिर्न खोजेको थिएँ आफ्नो ब्युटी विथ अ पर्पस प्रोजेक्टले मैले मेरो ब्युटी विथ अ पर्पस प्रोजेक्टमा चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हाइलाइट गर्न खोजेको थिएँ भने मेरो प्रोजेक्टको सस्टेनेबिलिटी मैले चाहिँ एउटा इन्फ्रास्ट्रक्चर बनाउनु भन्दा पनि उहाँहरूको जीवनमा एउटा फाइनेन्सियल स्टेबिलिटी प्रोभाइड गर्यो भने त लङ टर्म बेनिफिटमा उहाँहरू मात्र नभइकन उहाँको फ्यामिली मेम्बर्सलाई पनि बेनिफिट हुन्छ भन्ने सोचेको छु सो मैले चाहिँ मेरो प्रोजेक्ट कास्कीमा गर्ने सोचेको छु र गुड होइन गर्नुपर्छ पोखरा जानुपर्छ मलाई एकदम मनपर्ने ठाउँ हो है त हामी तिनटैलाई मुटु नै त्यहाँ छ नि सो मैले कास्कीमा गर्ने सोचेको छु र त्यहाँ चाहिँ उहाँहरू चाहिँ मैले कस्तो समुदायमा गरिरहेको छु भन्दाखेरि जहाँ चाहिँ उहाँहरू चाहिँ बालबामा नै आफ्नो जीवन चलाउन दे आर भेरी रिलायन्ट एन्ड डिपेन्डेन्ट अन इन अनि एज अ रिजल्ट चाहिँ त्यो उनीहरूको इकोनोमिक इन्कम त अफकोर्सको कुरा त्यति सस्टेनिङ लाइफस्टाइल त छँदै छैन तर त्यहाँको बच्चाहरूदेखि लिएर यङ मान्छेहरू जो हेर्नुहुन्छ भने उहाँको कन्डिसन्सहरू हेर्नुहुन्छ भन्दा पनि एजुकेसनलाई न प्रायोरिटी छ उहाँहरूको सपनै केही छ भन्दाखेरि बरु अलिकति पैसा 2-4 पैसा जोड्न सक्यो भने बरु विदेश चाहिँ जाउँ न कि त अहिले यही बालबा हामी गरेर हाम्रो व्यवसाय चलिरहेछ त्योभन्दा अगाडि उहाँहरू बढ्नै नै सक्नु भइरहेको छैन कि
अनि त्यो बिजनेस पनि सिजनल हो र उहाँहरूसँग न त त्यो रिसोर्सेस छ त्योभन्दा अगाडि बढ्नको लागि. Why are you giving me that smirk? No, I'm just listening. Yeah, so what was I telling you? Yeah, so त्यो भइरहेको कारणले चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि मैले चाहिँ उहाँहरूले एउटा अल्टरनेटिभ लाइभलीहुड प्रोभाइड गर्न खोजिरहेको छु जहाँ चाहिँ म उहाँहरूसँग स्किल बिल्डिङको कुरादेखि लिएर बिकज हामी व्यापार त तपाईँ सिर्जनाको चलाउनुहोस् भन्छौँ उहाँलाई स्किल पनि सिकाउला तर त्यो माइक्रो फाइनेन्सिङ पनि त हेर्नु पऱ्यो नि त एउटा व्यवसाय अगाडि. एक्ज्याक्टली. सो आई एम फोकसिङ अन देयर ट्रेनिङ marketing and also the micro financing aspect of it so that उहाँहरू र उहाँहरूको बच्चाले जुन देखेर हुर्किनु भएको छ नि त्योमा मात्र निर्धारित त्योमा मात्र रिलायन्ट नहुनुहोस् भनेर चाहिँ हामी त्यो गरेको छौँ. हामी एक्सक्लुसिभली अहिले ग्रुप अफ वुमेनसँग काम गरिरहेको छौँ. कतिजना परिवार हुनुहुँदो रहेछ? परिवार त त्यहाँ धेरै नै हुनुहुन्छ तर हामी चाहिँ त्यहाँ सिलेक्टिभ ग्रुपहरूसँग मात्र जोसँग चाहिँ त्यो जाँगर पनि छ र त्यो चाहना पनि छ कि उहाँहरूले गर्न चाहनुहुन्छ भनेको चाहिँ सिलेक्टिभ ग्रुप अफ 30-40 वुमेनसँग चाहिँ हामी काम गर्नेछौँ र त्यही अनुसार चाहिँ फर्स्ट अफ अल त उहाँहरूको रुचि के छमा पनि वी वान्ट टु प्रायोरिटाइज द्याट एन्ड वर्क अकर्डिङली. सो द्याट इज वाट वी आर फोकसिङ अन. सो वी एबल टु प्रोभाइड अ लाइभलीहुड नट जस्ट फर देम इन देयर फ्यामिली. एन्ड द रिजन वाइ आई वान्ट टु इन्भेस्ट इन वुमेन इज नट द्याट आई हेभ एनिथिङ अगेन्स्ट द मेन बट यु नो वेयर आई फिल हामीले महिलामा इन्भेस्ट गऱ्यो भने चाहिँ हामी महिलामा मात्रै इन्भेस्ट गर्दैनौँ कि हामी फ्यामिलिजमा इन्भेस्ट गर्छौँ जस्तो लाग्छ मलाई. त्यही भएको कारणले चाहिँ मैले चाहिँ आइएम प्लानिङ टु वर्क विथ देम. बच्चाहरू स्कुल जान्छन् कि जाँदैन रहेछ? बच्चाहरू दाइ म जब त्यहाँ फर्स्ट फ्यु टाइम्स गएको थिएँ म त्यहाँको सिचुएसन देखेर म यति निराश भएको थिएँ. यता साइडको घरहरू त्यो बर्खामा त्यो बढेर फेरि उहाँहरूको रातभरि उहाँहरू सुत्नु पनि हुँदैन महिना त्यो बगाएर हुन्छ नि त्यो कहिले मेरो घर जान्छ कि भन्ने डरमा. अनि अलिकति सुकुम्बासी बस्ती छ त्यहाँ त्यही भएर उहाँहरूलाई चाहिँ असाध्यै नै बर्खामा त स्पेसली गाह्रो हुने रहेछ. त्यो अनि अर्को एउटा उहाँको बच्चाहरू सानो 2 वर्षको बच्चादेखि त्यहाँ 70 वर्षको आमा पनि हुनुहुन्थ्यो कि. अनि म त अचम्म परेँ 71 वर्षको आमाले बालबा बोकिरहनु भएको छ अनि 2 किलोमिटर्स अपहिल लगेर उहाँहरूले आफ्नो बालबा झारेको आई थिङ्क 40-50 रुपियाँ कति कमाउनुहुन्थ्यो कि. त्यो देखेर नि त्यसपछि मैले त्यो सोचेँ कि हामी नेपालमा विभिन्न ठाउँमा जान्छौँ तर पोखरा जस्तो यत्रो ठुलो सहरको बिचमै त्यस्तो कुरा भइरहेको छ. मान्छेको जीवन त्यस्तो अफेक्टेड छ जस्तो मलाई लागेको कारणले चाहिँ मैले त्यहाँ नै गर्ने सोचेको छु र हाम्रो प्रोजेक्ट्समा चाहिँ अब हामी डिफ्रेन्ट सेक्सन्स अफ ट्रेनिङ दिन चाहन्छौँ. टाइम पनि छ नि. हजुर उहाँको रुचि अनुसार हामी डिभाइड गर्छौँ. अब कतिजनालाई हाउसकिपिङ हस्पिटालिटी किनकि पोखरा इज अ हब अफ टुरिज्म क्यापिटल पनि भनिन्छ पोखरालाई. आई थिङ्क हाम्रो मेयरले अनाउन्स पनि गर्नुभएको थियो पोखराको टुरिज्म क्यापिटल भनेर. पोखराको मेयरले हजुर गर्नुभयो होइन अस्ति नै कार्यक्रममा. ठिक छ उहाँले धेरै थोक गर्नुभयो थम्सअप उहाँलाई. अनि सो टुरिज्म क्यापिटल पनि भनिन्छ पोखरालाई. अनि यस्तो ठाउँमा हाउसकिपिङ हस्पिटालिटीमा यति धेरै स्कोप भएको ठाउँ हो नि त त्यो एउटा ट्रेनिङ छ. अर्को चाहिँ उहाँहरूलाई हामीले अचार बनाउने ट्रेनिङ पनि दिनेछौँ. अपार्ट फ्रम द्याट त्यो सुभिनियर्सहरूदेखि लिएर अरू आइम टाइङ अप विथ नम्बर अफ अर्गनाइजेसन्स. कुनै स्कुलले सुनिरहनु भएको छ अहिले सपोज होइन अथवा कुनै अर्गनाइजेसन सुनिरहनु भएको छ भने हाउ कुड उहाँहरू चाहिँ के अरे आश्माको प्रोजेक्टसँग कसरी आबद्ध हुनु? इफ दे क्यान सिम्पली मेसेज मी अन इन्स्टाग्राम. I'll see the messages. They can simply message me. Or medium the number, email, I haven't kept it. So they can just message me on Instagram if they want to work with me. I'm already working with an organizations there. So if you, of course, the more the merrier. So whoever wants to join hands with me, in fact, I think it'll be better for the impact. So that is what I'm focusing on at the moment. And through this project, the one thing I want to do is make sure that उनीहरूको चाहिँ त्यो जे मैले गर्न खोजिरहेको छु नि त्यो चाहिँ कन्टिन्यू होस् भनेर कि अस्ति त अब म मिस वर्ल्ड जानको लागि ल मैले गरेँ त्यो नहोस् कि. त्यही भएर मलाई चाहिँ एक्सक्लुसिभली मैले गरेर गरिदिने भन्दा नि मलाई उहाँहरूसँग गर्नु छ कि. उहाँहरूको रुचि के हो, चाहना के हो, उहाँको लोकल गभर्मेन्टसँग टाइअप गरेर उहाँको लोकल अर्गनाइजेसनसँग टाइप गरेर त्यही लोकल कम्युनिटिजको स्पेसली आमा समूहहरू हुनुहुन्छ नि उहाँहरूसँग मिलेर काम गर्नु छ. बरु मैले गरेर गरिदिनु भन्दा पनि सेन्स अफ ओनरसिप, सेन्स अफ प्राइड एन्ड रेस्पोन्सिबिलिटी उहाँहरूकै एन्डबाट आओस् भनेको कारणले चाहिँ मैले यो विषयमा चाहिँ त्यसरी चाहिँ अगाडि बढाउन खोजिरहेको छु. यो होइन गर्ने नै थियो द्याट्स द बेस्ट मोडल होइन. एकछिनको लागि
के अरे हामीले के दिउँला त्यो क्षणिक मात्र हुन्छ सिप सिकाइयो भने त्यो जीवनभरको लागि हुन्छ नि त होइन यो चाहिँ मलाई एकदम मन पऱ्यो लेट मी नो इफ आई क्यान हेल्प होइन उता धेरै साथीहरू पनि हुनुहुन्छ होइन आई कुड डेफिनेटली हेल्प आउट एज वेल पोखरामा चाहिँ स्पेसली त्यो बच्चाहरूलाई किनभने स्कुलको लागि इम्पोर्टेन्ट हो कि मेरो थट प्रोसेस जहिले पनि पढाइ चाहिँ कतै न कतैबाट पुग्नु पऱ्यो बच्चाहरूलाई होइन देशैभरिको 100% लिट्रेसी चाहिएको छ मलाई होइन इन द कमिङ इयर्स द्याट्स माई पर्सनल थिङ होइन एनिवेज द्याट्स असम मिस नेपालमा फर्केर जाउँ न होइन वी टक्ड अबाउट मिलियन्स अफ थिङ्स सो August 30 अहिलेसम्म के भएको छ वाट अल थिङ्स द्याट यु नो साइन अप धेरैजनाले गरिसक्नु भएको छ सो अहिलेसम्म हाम्रो एप्लिकेसनहरू रिसिभ भइसकेको छ सिन्स आई मेन्सन अर्लियर आज टुडे इज द लास्ट डेट होइन एप्लिकेसनको लागि 3टा सिटिजमा वी वेन्ट अनि अडिसन डन भयो सो अब मेजर अडिसन अब हाम्रो फाइनल अडिसन भनौँ न इज ह्यापनिङ अन द 12th of July. One day to go. होइन त हजुर दुईजना पनि हुनुहुन्छ नि यसमा यु गाइज आर गोना बी देयर In the audition? You have to be. No, we don't. We're not be there. So यसपालिको के छ स्कुप कसलाई थाहा छ त के हुन्छ अरे यसपालि what do you think is going to happen at the stage sound light any We are you guys honestly don't know. We're not in the loop. So, I don't know. I know bits and pieces. Oh, nice. होइन सो हाम्रो 45 daysको ट्रेनिङ सेसन हुँदैछ 45 हजुर जसमा चाहिँ हामीसँग 15+ सबटाइटल्सहरू छन् होइन सो सबटाइटल जजमेन्ट हुन्छ र अफिसियल कोरियोग्राफर इज रचना गुरुङ शर्मा म्याम र हाम्रो पेजेन्ट कोचहरू भनौँ न र नेसनल पेजेन्ट काउन्सिलरहरू एमपी सिस्टर्स लाइक आई मेन्सन अर्लियर सो योचोटि हाम्रो ट्रेनिङ सेसन चाहिँ 45 days नै हुने भयो एप्लिकेसन फर्म क्लोजेस टुडे आज क्लोज हुँदैछ भने चाहिँ अडिसनको लागि 12th July स्पोर्ट्सको पनि छ हाम्रो र यो वर्ष चाहिँ हामी पोखरा जाँदैछौँ आई थिङ्क आम अलाउड टु सेयर दिस होला है पोखरा जाँदैछौँ सो वी आर गन ह्याभ इभेन्ट इन पोखरा अनि सेम नै छ स्केड्युल अलिकति एउटा दुईवटा स्पोर्ट्सहरूको इभेन्ट एड भएको छ र साथसाथै हाम्रो यो वर्ष चाहिँ आम गन मेक दिस एन अनाउन्समेन्ट बिकज वी आर गन ह्याभ 4 titles सो हामीसँग 4 title विनर्सहरू हुनुहुन्छ प्रत्येक वर्ष मिस नेपाल वर्ल्ड मिस नेपाल अर्थ मिस नेपाल इन्टरनेसनल हुँदै थियो भने दिस इयर वी हेभ एडेड मिस नेपाल कस्मो इन्टरनेसनल भनेर सो फर्स्ट टाइम इन नेपाली हिस्ट्री सो त्यो पनि हुँदैछ र मेनी मोर सरप्राइजेस हु नोज मिस कस्मो विल बी इन नेपाल सो त्यसको लागि स्टे ट्युन्ड है अनि प्लिज डु फलो आवर पेज मिस नेपाल द हिडन ट्रेजर फर मोर अपडेट्स तर अहिलेसम्म चाहिँ एप्लिकेसन्सहरू पनि एकदमै धेरै हाई भोल्युममा एप्लिकेसन्सहरू आइरहेको छ सेलेक्ट गर्न गाह्रो भइरहेको छ र अडिसन 12th of July, Kathmandu at the Plaza. Awesome. Best of luck to both of you. Best of luck to the entire team of Miss Nepal for 2025 and beyond. Thank you. Asma, anything specific you want to say to everybody listening? To everybody listening, I think it has been a lovely journey being your Miss Nepal for a year. I'd like to thank people for so much love they've shown me. Oh. स्पेसली जब म नेपालको विभिन्न ठाउँमा गएँ नि अब त्यो मिस नेपाल भनेपछि छुट्टै प्रकारको लगाव हुँदो रहेछ त्यो कहाँ स्पेसली कहाँ नेपालको काठमाडौँ पोखरा चितवनहरू भन्दा पनि अरू ठाउँ जाँदाखेरि चाहिँ त्यहाँ मिस नेपाल उहाँले देखाउनु भएको माया र जुन कनेक्सन बिल्ड गर्न पाएको थिएँ मान्छेहरूसँग त्यसको लागि आइएम फर एभर ग्रेटफुल र मेरो मिस वर्ल्डको प्रतिनिधित्व गर्ने मेरो जर्नी अझै आउँदैछ त्यसमा पनि हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ र स्पेसली this is a message for girls who are watching this podcast and want to apply to Miss Nepal this year. If you're hesitating whether I should go this year or not, just apply it. I think धेरै नसोच्नुहोस् हजुरले लाग्छ कि म मिस नेपालमा कम्पिट गर्न लायक छु र म गर्न चाहन्छु भने पनि don't think too much. You can apply because it is not just about winning and losing. At the end of the day, it's about learning. So prioritize learning when you're coming to Miss Nepal. And good luck. Also be mentally headstrong and have a little thick skin develop garnu hola and good luck to everybody you got this who's ever's coming participating. We look forward to welcoming you with open arms. Beautiful. Karuna चाहिँ मिस नेपालको यो 1 वर्षको जर्नीमा मलाई लाइफ लेसन्सहरू सिकाएको भनेको 3टा कुराहरू छ डिसिप्लिन ह्युमिलिटी र always staying calm and composed even under pressure है मैले सिकेको कुराहरू र यो मेरो जीवन त यो मेरो लाइफमा अप्लाई गर्नेछु मैले र मलाई अन्तिममा हामीलाई सोको एन्डमा चाहिँ म के भन्न चाहन्छु भने एभ्रिथिङ इन लाइफ इज टेम्पररी म मिस नेपाल अगाडि पनि जुन सोच
लिएर आएको थिएँ नि मलाई थाहा थियो यो ग्ल्याम यो क्राउन भनेको फर एभर पर्मानेन्टली लास्ट हुने कुरा होइन एउटा मेरो आवाज एउटा यो प्लेटफर्मले हुन्छ नि राइट अडियन्ससम्म डेलिभर गर्नलाई एकदमै ठुलो मद्दत गर्छ भन्ने मलाई यो कुरामा कन्फिडेन्स थियो सो मलाई जीवनमा सुख दुःख हरेक कुरा के यो छेडीको होइन अनि सो मिस नेपालले सिकाएको कुरा भनेको एउटा 1 वर्षको जर्नीमा त्यो ताजभन्दा पनि मेरो गोल्डन स्पिरिट भन्छु म होइन यो चाहिँ आई विल क्यारी अन फर एभर र आउने एस्पायरिङ एप्लिकेन्ट्सहरूलाई म के भन्न चाहन्छु भने अलवेज नो द पर्पस अफ वाइ यु वान्ट टु जोइन मिस नेपाल why you want to become one, what are your values, what are you going to contribute, because जब हजुर इन्टरनेसनल प्याजेन्टमा जानुहुन्छ नि जब हजुरलाई नेपाल भनेर बोलाइन्छ करुणा भनेर त्यहाँ बोलाइँदैन कि अनि त्यति बेला हजुरलाई थाहा हुन्छ कि आफ्नो देशप्रतिको दायित्व र त्यो क्राउनले दिएको एउटा सम्मान है अनि मैले त्यो एक्सपिरियन्स गर्ने अवसर पाएँ त्यसको त्यो एकदमै सौभाग्य हो मेरो लागि जीवनको अनि हरेक कुरा छेरिक छ भनेर थाहा पाउँदै गर्दा पनि मलाई यो जर्नी यहीँ अन्त्य भएको जस्तो पनि म लाग्दैन यो दिस इज द बिगिनिङ अफ माई जर्नी अफ इन्सपायरिङ मेनी मोर एन्ड डुइङ अ लट फर आवर कम्युनिटी एन्ड अलवेज बिङ देयर एन्ड हेल्पिङ आउट पिपल तर यो अवधिभरि जति पनि जना नेपालभरि र विश्वभरि बस्नुभएका नेपालीहरूले म प्रति देखाउनु भएको माया साथ र समर्थनको लागि चाहिँ म एकदमै रेडी छु र अब आउने दिनहरूमा अब अपकमिङ एम्पावर्ड वुमेनहरूले चाहिँ अब हाम्रो कसरी हुन्छ यो प्लेटफर्मलाई चाहिँ राइट सदुपयोग गरेर चाहिँ हाम्रो देशलाई अब फ्युचरमा इन्टरनेसनली पनि हामीले क्राउन हासिल गर्न सक्छौँ कि भन्ने कुरा म अलिकति विश्वस्त छु र आई हाइली रिक्वेस्ट एभ्री वान टु कम आउट देयर अघि नै हामीले भन्यौँ क्राउन चाहिँदैन काम गर्नको लागि तर एउटा सपना छ भने सपनाको पछि अवश्य लाग्नुपर्छ यु आर द बिगेस्ट इन्भेस्टमेन्ट होइन आफ्नो फ्युचरको लागि इन्भेस्ट गर्नुहोस् र किप इन्सपायरिङ अनि दिस वाज अ ब्युटिफुल जर्नी आई विल फर एभर चेरिश द मोमेन्ट्स द्याट आइभ लर्न्ड एन्ड सेयर्ड ड्युरिङ माई जर्नी And thank you so much, Dai, for always being there. I'm always there. We are always there. Vyas is always there as well. Okay, मैले एकचोटि लेखेको थिएँ कि आफूले भन्दा मलाई झट्ट भन्नु मलाई बेस्ट इन्भेस्टमेन्ट इज इन्भेस्टिङ इन योरसेल्फ हजुर दाइ मेरो मलाई कस्तो भयो भने म मिस नेपालको लागि आउँछु भनेर फर्किँदै गर्ने क्रममा पनि सो आई वाज 24-25 त्यति बेला अब कस्तो हाम्रो सामाजिक दृष्टिकोणबाट कस्तो हुन्छ भने I hadn't shared a lot about मेरो मिस नेपाल जाने इच्छा टु सबैजनाले त भनिँदैन नि त अब आफू सेलेक्ट भइन्छ कि भइँदैन धेरै दुविधाहरू त मनमा हुन्छ सो मलाई अस्ट्रेलियामा म नेपाल जाँदैछु भन्दाखेरि मलाई प्रश्न गर्नुहुन्थ्यो बिहा गर्न जान लागेको हो भनेर प्रश्न आउँथ्यो कि सो गेटिङ म्यारिड इन नेपाल बिकज देयर इज अ ट्रेन्ड होइन अनि मलाई कस्तो लाग्थ्यो मलाई मनमा चाहिँ चसक्क हुन्थ्यो मेरो कति ठुला ठुला सपना छन् कति धेरै एम्बिसन बोकेको छु नट सेइङ द्याट गेटिङ म्यारिड इज नट यु नो तर एउटा सर्टेन एजमा आइसकेपछि यस्ता प्रश्नहरू आउँछन् अनि मैले कस्तो लाग्थ्यो भने दाइ आई काइन्ड अफ होल्ड मेरो करियरलाई नै मैले 1 वर्ष नर्सिङ करियरलाई पज गरेँ होइन अनि कति पैसा कमाइन्थ्यो होला अथवा कति देशहरू घुमिन्थ्यो होला कति धेरै कुराहरू गरिन्थ्यो होला सिकिन्थ्यो होला पढिन्थ्यो पनि होला होइन तर मैले मेरै आफ्नै सँगसँगै नर्सिङ पढेका साथीभाइहरूलाई पनि हेर्छु धेरैजनाले घर किनिसक्नु भएको छ धेरैजनाले राम्रो गर्नुभएको छ कि जीवनमा अनि म आफूलाई हेर्छु म चाहिँ सपना पछ्याउँदै हिँडेँ अनि 1 वर्षभरि मैले च्यालेन्जिङ थियो यात्रा तर आफूमा इन्भेस्ट गरेँ र आफ्नो कन्फिडेन्स र आफूले मन परेको सपनाप्रति चाहिँ हुन्छ नि म लागि परेँ कि र मलाई कुनै पनि लाइफमा एउटा गुनासो छैन र आई थिङ्क इन्भेस्टिङ अन योर सेल्फ इज द बिगेस्ट थिङ यु क्यान एभर डु अनि त्यो सेन्स अफ प्राउडनेस र प्राइड जुन हुन्छ नि बिकज आई वर्क इन एज केयर दाइ मैले 90 इयर्स प्यालिएटिभ केयरमा काम गरिराखेको आई मिन रेस्टेड मान्छेहरू अब दे आर वेटिङ फर देयर डेथ होइन त्यस्तो मान्छेहरूलाई पनि मैले हेरेको छु र उहाँहरूको सपना भनेको जीवनमा मैले के गरेँ मेरो जीवन कस्तो थियो मैले कति कामहरू गरेँ भन्ने थियो कि सो मलाई कुनै पनि गुनासो छैन जीवनमा मैले आफूलाई मनपर्ने कुराहरू धेरै गरेँ लाइफमा होइन र अझै गर्न पाऊँ र अझै भगवानको सधैँ आशीर्वाद रहिरहोस् र यहाँहरू सबैको माया रहिरहोस् जस्तो लाग्छ। त्यो पोडकास्ट सुन्न म पनि एक्साइटेड छु हैन इट्स अल अबाउट द रिलेशनशिप्स दैट वी मेक हैन एन्ड दैट्स द मोस्ट इम्पोर्टेन्ट थिङ। Absolutely. बेस्ट अफ लक टु यु Ashma. Thank you so much for coming. You're the best. Thank you so much for coming. I'm excited for your next journey as well. Right at the end, I think we're doing something with Encel. All right, I'm going to ask you guys 2 very simple questions. Okay, sure. भोलि करोडपति भयो भने हैन त्यो पैसा के गर्ने त?
वाउ कस्तो इन्ट्रेस्टिङ क्वेसन म त करोडपति भयो भने आई वुड डेफिनेटली इन्भेस्ट इन नर्चरिङ माइन्ड्स र मेरो जुन पडकास्ट हुँदैछ नि मलाई स्पोन्सर्स पनि चाहिएको छ प्लिज मलाई करोडपति बनाइदिनुहोस् म हजुरलाई काम गरेरै देखाउँछु कि त्यो रिटर्न फर्ममै सो आई वान्ट टु एक्सपान्ड मेरो नर्चरिङ माइन्ड्सको प्रोजेक्ट एन्ड पडकास्ट इन्ट्रेस्टिङ व्हाट वुड यु डु आसमा 1 करोड रुपैयाँ भर्खर भने माइक्रो फाइनान्सिङ पनि गर्नु छ मेरो प्रोजेक्टमा सो आफ्नो प्रोजेक्टको लागि चाहिँ स्पोन्सर चाहिँ खोज्नु धेरै पर्दैन थियो हेर्नु त कति सजिलो ब्युटी विथ अ पर्पसको लागि हैन त 1 करोड दिदिनुस् न अरु एन्सरलाई भन्नु पर्दैन अब त्यही त रेजिस्ट्रेसन गर्नु मिल्छ हो मेरोमा त आइरहेछ है म एन्सल मेरो एन्सलकै नम्बर छ त्यही भएर चालिएपछि तपाईँ पढ्नु भयो यो त्यो भनेर आइरहेको चाहिँ छ अहिले दाइ यु नेभर नो यो टेबलमा बसेको मान्छेको जे पनि हुन सक्छ दुईटै पर्ला कि एकजनाले मात्र पाउँछ कतिजनाले जित्छ म भइरहेको सबैलाई दिन्थे के अरे थ्याङ्क यू सो मच गाइस आई लभ यु गाइस थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच Thank you so much. Wow.